vegetative propagation by root, by stem, by leaves, and sporulation. Shayad we are in vegetative propagation, I think. Yes or no, I don't know. I also forgot. Types of reproduction, third slide. कसैले खोल्नुस् त त्यो माइक्रोफोन खोल्नुस् अनि मलाई यसो जानकारी दिनुस् त यो फोर्थ स्लाइड sexual asexual reproduction को differences. Fifth slide में fission, binary fission, multiple fission का बारे में चर्चा गरिएको छ. Sixth slide में binary fission र multiple fission कै फिगरहरु हामीले यहाँ शो गर्ने कोसिस गरेका छौं. यहाँसम्म हामी आयौं कि आएनौं मलाई नै कन्फ्युजन भयो. सर यहीबाट हो. यहीबाट हो? हो सर. त्यसपछि फिसनबाट सुरु गर्नु पर्यो यसको अर्थ हजुरले फिसन भन्नुहुन्छ. ओके ल फिसनलाई सुरु गरौँ. यो एसेक्सुअल रिप्रोडक्सन को वान अफ द टाइप, पाँचवटा हामीले टाइपहरु लेखेका छौं एसेक्सुअल रिप्रोडक्सन को. त्यसमध्येको एउटा टाइप हो फिसन. फिसन को शाब्दिक अर्थ यसको वर्ड मिनिङ चाहिँ नि टुक्रनु, कुनै एउटा कुरा स्प्लिट हुनु, टुक्रुनु, एक भन्दा बढी टुक्रामा विभाजित हुनुलाई हामी फिसन भन्ने गर्छौं. यो यूनिसेलुलर अर्गानिजम्सले मात्रै यो मेथडलाई फलो गर्छन् रिप्रोडक्सन का लागि. एसेक्सुअल रिप्रोडक्सन का लागि यूनिसेलुलर अर्गानिजमले मात्रै फलो गर्ने मेथडको नाम हो फिसन. फिसन दुई प्रकारको हुन्छ. फिसनमा एउटा फिसन हामी बाइनरी फिसन भन्छौं, अर्को फिसनलाई मल्टिपल फिसन भन्छौं. एउटा सेल यूनिसेलुलर अर्गानिजमको जुन सेल छ त्यो डिवाइड भएर दुईवटा सेलमा चेन्ज भयो भने दैट इज बाइनरी फिसन. र एउटा सेल एकै पटकमा धेरैवटा साना टाइनी सेल्सहरुमा डिभिजन भयो भने त्यसलाई मल्टिपल फिसन भनिन्छ. अब यसका केही मेथड्सहरु एकपटक यहाँ हेरौं त स्लाइडमा. अब मैले सुरु गरे. नम्बर 1 फिसन को. Fission is the process of asexual reproduction where a matured living cell splits itself into two or many more or less identical offsprings. एउटा सेल का offspringsहरु सन्तानहरु अर्थात सेल्सहरुमा बदलिने अनि more or less identical, तिनीहरु करीब करीब उस्तै देखिन्छन्, एक्ज्याक्टली सेम चाहिँ नि हुँदैन, नहुन पनि सक्छन्. Fission is adopted only by unicellular organisms. Unicellular organism भनेपछि किङडम मोनेरा, त्यसमा ब्याक्टेरियाहरु पर्दछन्, प्रोटिस्टा, त्यसमा प्रोटोजोन्सहरु पर्दछन्, and some of the algaesहरु, कुनै कुनै algaeहरु जस्तो ब्लू ग्रीन algae भन्छ, डाइएटम्स भन्छ, प्लामाइडोमोनास भन्छ. यिनीहरु चाहिँ युनिसेलुलर algaeहरु. यिनीहरुले पनि फिसन मेथडबाट रिप्रोड्युस गर्ने काम गर्छ. यदि unicellular organism छ भने they adopt fission as asexual means of reproduction. Number 3 ma there are two methods of fission, binary and multiple fission. Binary fission is carried on by them during favorable seasons. Favorable season भन्नाले suitable temperature, plenty of moisture and food. र एक जो सामान्यतया हामीले भन्दाखेरि यूनिसेलुलर अर्गानिजम को लागि फेभरेबल सीजन भनेको हट रेनी समर सीजन. र इन बाइनरी फिशन क्रोमोसोम्स इनसाइड द न्यूक्लियस रिप्लिकेट्स इटसेल्फ. क्रोमोसोम जस्तो छ न्यूक्लियस भित्र त क्रोमोसोम हुन्छ. यूनिसेलुलर अर्गानिजम भए पनि न्यूक्लियस भित्र क्रोमोसोम हुन्छ. त्यो क्रोमोसोमले एउटा क्रोमोसोमले आफू जस्तै अर्को क्रोमोसोम निर्माण गर्छ, त्यसलाई रिप्लिकेसन भनिन्छ. त्यो एक्ज्याक्टली द सेम हुन्छ के त्यो क्रोमोसोम रिप्लिकेट गरेपछि जस्ट एकदम जस्ताको तस्तै हुन्छ. डुप्लिकेट होइन. डुप्लिकेटमा केही फरक पनि देखिन सक्छ, रिप्लिकेटमा एउटै हुन्छ. क्रोमोसोम्स इनसाइड द न्यूक्लियस रिप्लिकेट्स इटसेल्फ एन्ड द सेल इलोंगेट्स. सेल अलि लाम्चो लाम्चो बन्छ to separate original and replicated chromosomes. त्यसमा त दुई सेट क्रोमोसोम हुने भयो, एउटा ओरिजिनल क्रोमोसोम अर्को रिप्लिकेट क्रोमोसोम. त्यो दुईटा क्रोमोसोमलाई छुट्याउनको लागि सेल पनि आफू अलिकति इलोंगेट हुन्छ. त्यसपछि बीचमा अ कन्स्ट्रिक्सन इन द मिडल इज डेभलप्ड. एउटा त्यो बीच भाग बिस्तारै खुम्चिन सुरु गर्छ, त्यसलाई कन्स्ट्रिक्सन भन्छन्. त्यो कन्स्ट्रिक्सन डेभलप हुन्छ बिस्तारै.
and finally separated into two daughter cells. एउटा सेलबाट दुईटा daughter cell बन्छ, each having a set of chromosome and some cytoplasmic contents. अब set of chromosome त एक-एकवटा भइहाल्यो, ओरिजिनल डुप्लिकेट, साइटोप्लाज्ममा जे जति अर्गेनेल्सहरु थिए तिनीहरु पनि करिब-करिब दुई भागमा विभाजित हुन्छन्, साइटोप्लाज्मिक कन्टेन्ट्सहरु पनि डिवाइड हुन्छन् र डटर सेल्स ग्रो क्विकली, त्यसरी बनेका डटर सेल्सहरु एकदम छिटो-छिटो हुर्कन्छन्। आफ्टर फ्यू आवर्स नै दे अगेन अन्डरगो फिसन, केही घण्टामै तिनीहरुले म्याच्युरिटी गेन गर्छन्, आफ्नो साइज पनि फुल्ली साइज ग्रो हुन्छ, सेलको वास्तवमा डिवाइड भएर दुईटा भएपछि त हाफ साइजको सेल भएको थियो, त्यो दुईटै सेलले खानेकुराहरु प्रशस्त खाएर अनि तुरुन्तै आफ्नो ओरिजिनल साइज गेन गर्छ, दैट इज ग्रोइङ, म्याच्युरिङ हो त्यो, म्याच्युर भइसकेपछि फेरि आफूलाई बाइनरी फिसनमा लैजान्छ र एउटाबाट दुईटा, दुईटाबाट चारवटा, डबल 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 हुँदै एकदमै र्यापिडली यो प्रोसेस अगाडि बढ्छ, कहिले यो फेभरेबल कन्डिसन। तर मल्टिपल फिसन अलिक फरक छ। मल्टिपल फिसन, अ सेल फर्स्ट बिकम्स राउन्ड, जस्तो आकारको सेल भए पनि करिब-करिब राउन्ड आकार त्यसले गेन गर्छ। सिक्रेट्स एन आउटर प्रोटेक्टिभ लेयर बाइ सेल मेम्ब्रेन, तिनीहरुको सेल मेम्ब्रेनले बाहिरपट्टि एउटा प्रोटेक्टिभ लेयर सिक्रेट गर्छ, क्रिएट गर्छ र त्यसरी गरिसकेपछि त्यो कभरलाई अब हामी सिस्ट भन्छौँ, त्यो प्रोटेक्टिभ लेयरलाई सिस्ट भनिन्छ। इनसाइड द सिस्ट न्यूक्लियस एन्ड साइटोप्लाज्म अन्डरगो फ्र्यागमेन्टेसन, न्यूक्लियस र साइटोप्लाज्महरु टुक्रा टुक्रा भएर टुक्रिन्छ, त्यहाँ फ्र्यागमेन्टेसन हुन्छ, एन्ड मेक मेनी टाइनी सेल्स, र त्यो एक एक टुक्रा न्यूक्लियस र अलिअलि साइटोप्लाज्मिक कन्टेन्ट, ड्रपलेट अफ साइटोप्लाज्महरु मिलेर धेरैवटा टाइनी सेल्सहरु बन्छ, अनि साइटोप्लाज्मले त्यसरी छुट्टिएको ड्रपलेटमा विभाजन भएको, डिभाइड भएको साइटोप्लाज्मले फेरि सेल मेम्ब्रेन क्रिएट गर्छ, आफ्नो वरिपरि पातलो सेल मेम्ब्रेन क्रिएट गर्छ, अनि सिस्ट भित्र धेरैवटा सेल्सहरु तयार हुन्छन्, मेनी टाइनी सेल्स, व्हिच अब भनेको त होल सिस्ट रिमेन्स डोरमेन्ट, भनेको एकदम सुसुप्त निष्क्रिय अवस्थामा, कुनै पनि एक्टिभिटी अब नगरिकन सेलसम्म बन्छ, सिस्ट भित्र धेरैवटा सेल्सहरु बन्छन्, तर तिनीहरुले अब कुनै पनि अरु मेटाबोलिक एक्टिभिटीहरु गर्दैनन्, चुपचाप बसिरहन्छन्, डोरमेन्ट कन्डिसनमा निष्क्रिय भएर बसिरहन्छन्, विदाउट बीइङ एफेक्टेड बाइ एक्सटर्नल फ्याक्टर्स, र बाहिर जतिसुकै चिसो भए पनि, सुक्खा भए पनि, जाडो भए पनि, जे भए पनि हावाले उडाएर तिनीहरुलाई धेरै टाढासम्म पुर्याए पनि तिनीहरुलाई कुनै असर पर्दैन भित्रपट्टि, without being affected by external factors till the next favorable season occurs. तिनीहरु त्यसरी कुन बेलासम्म रहन्छन् भने जबसम्म अर्को पटक नयाँ फेभरेबल कन्डिसन सुरु हुँदैन, सिजन सुरु हुँदैन, फेरि स्प्रिङ सिजन, समर सिजन सुरु हुँदैन, तबसम्म तिनीहरु सिस्ट भित्र आफूलाई थुनेर चुपचाप बसिरहन्छन्। आफ्टर रिअकरिङ द फेभरेबल सिजन, त्यो फेभरेबल सिजन प्राप्त भएपछि द आउटर सिस्ट रप्चर्स, बाहिरपट्टिको त्यो खोल फुट्छ, एन्ड द टाइनी सेल्स आर रिलिज्ड आउट, तिनीहरु भित्र बनेका साना टाइनी सेल्सहरु तिनीहरु पनि निन्द्राबाट बिउजेको जस्तो हुन्छन्, तिनीहरु बाहिर निस्किन्छन् र एक्टिभली अब खानेकुरा खान थाल्छन्, किनभने अब सिजन फेभरेबल भइसकेको छ। सामान्यतया यो मल्टिपल फिसन चाहिँ नि युनिसेलुलर अर्गानिजमहरुले एट द एन्ड अफ फेभरेबल सिजन आफूलाई सिस्टमा कन्भर्ट गर्छन् र हिउँद महिनाभरि अनफेभरेबल कन्डिसन्स रहेसम्म आफूलाई डोरमेन्ट स्टेजमा राखिरहन्छन्, निष्क्रिय अवस्थामा, सुसुप्त अवस्थामा। त्यति बेला खानु पनि पर्दैन, सास पनि फेर्नु पर्दैन, त्यति बेला उनीहरुलाई पानी पनि चाहिँदैन, तिनीहरु सम्पूर्ण रूपमा बेहोस जस्तै हुन्छन्, निदाएका जस्तै हुन्छन्, त्यो अवस्थामा रहिरहन्छन्। यदि त्यस्तो नगर्ने हो भने, त्यस्तो प्रोभिजन नभइदिएको भए अनफेभरेबल कन्डिसनमा त ती युनिसेलुलर अर्गानिजमहरु, एक्वाटिक अर्गानिजम्सहरु आफू बसेको ठाउँको पानी सबै ड्राई अप भएर सुक्दाखेरि ती सबै त मरिहाल्ने हुन्छ। यदि यो हिउँदमा भएका सबै युनिसेलुलर अर्गानिजमहरु मरे भने अर्को पटक फेरि जब ग्रीष्म ऋतु, वर्षा ऋतु सुरु हुन्छ, त्यति बेला कहाँबाट आउने सेल्सहरु, युनिसेलुलर अर्गानिजमहरु कहाँबाट, कुन प्लानेटबाट आउने, फेरि कोही उपाय छैन। त्यसकारण यही भएकै युनिसेलुलर अर्गानिजमहरुले
आफूलाई निष्क्रिय अवस्थामा राखेर सिस्टमा कन्भर्ट गरेर निष्क्रिय अवस्थामा राखेर विदाउट एनी एक्टिभिटी दे वेट फर द नेक्स्ट फेभरेबल सिजन। यो चाहिँ नि नेचरले युनिसेलुलर अर्गानिजमलाई दिएको एउटा यस्तो प्रोभिजन हो जुन प्रोभिजनको कारणबाट युनिसेलुलर अर्गानिजमहरूको पपुलेसन तिनीहरूको टाइप क्वालिटीहरू मेन्टेन्ड भइरहेको छ पृथ्वी जहिले। Okay, let us go to another slide. Here we have given the figure of binary fission and multiple fission. Just you compare them. यहाँ एउटा सेलले क्रोमोजोमको नयाँ रिप्लिकेसन तयार गरेर रिप्लिका तयार गर्दैछ। यो मानव ओरिजिनल यो रिप्लिकेटेड क्रोमोजोमहरु। त्यसपछि सेल अलि इलोंगेट भयो। यी दुईटै क्रोमोजोमहरु छुट्टिए अनि बीचमा कन्स्ट्रिक्सन डेभलप भयो। एउटा साइडमा ओरिजिनल क्रोमोजोम अर्को साइडमा रिप्लिकेटेड क्रोमोजोम भयो अनि कन्स्ट्रिक्सन डीपर हुँदै गयो र लास्टमा त्यो डिभाइड भयो दुईटा सेल बन्यो। साइजको हिसाबले यो सेल भन्दा यी सेल्सहरु करिब करिब आधा साइजका छन् तर जेनेटिकली यिनीहरु एउटै छन् किनभने क्रोमोजोमको सेट यहाँ चाहिँ जस्ताको तस्तै आएको छ। त्यसैले मोर अर लेस आइडेन्टिकल सेल्सहरुमा बदलिन्छन् भनियो। क्रोमोजोमको हिसाबले जेनेटिकली त तिनीहरु आइडेन्टिकल नै भए तर यसमा भएको साइटोप्लाज्मिक कन्टेन्ट र यसमा भएको साइटोप्लाज्मिक कन्टेन्टमा केही तलमाथि भएको हुन सक्छ। त्यसकारणले तिनीहरुको इफेक्ट तिनीहरुको सेन्स अलिकति पावरमा एनर्जी लेभलहरुमा काम गर्ने तौर तरिकामा थोरै फेरबदल होला। कोही अलिकति फास्ट होला कोही अलिकति स्लो होला। मोर अर लेस आइडेन्टिकल यसरी दुईटा सेल बदलिन्छ। यो बाइनरी फिसन भयो। यो एकदम र्यापिड प्रोसेस हो। हुन त एउटा सेलबाट एकपटकमा दुईटा मात्रै बन्ने स्लो जस्तो लाग्छ तर होइन किनभने यो बनेको केही घण्टामा दुईटा सेलमा कन्भर्ट भएको केही घण्टामै फेरि म्याच्योर हुन्छन्। फेरि यो प्रोसेस कन्टिन्युअसली दोहोरिन्छ। त्यसैले एउटा ब्याक्टेरियाले यदि फेभरेबल कन्डिसन पायो भने भाइ बहिनीहरु 24 घण्टा भित्र एउटा ब्याक्टेरियाबाट 20,000 नयाँ ब्याक्टेरियाहरु बन्न सक्छ with the help of binary fission। यतातिर मल्टिपल फिसनलाई हेर्नुस् सेलले आफूलाई राउन्ड शेपमा ढाकेको छ र बाहिरपट्टि एउटा यो सेल मेम्ब्रेनले बाहिरपट्टि एउटा अर्को लेयर डेभलप गरेको छ। यसलाई सिस्ट भनेर लेखिएको छ प्रोटेक्टिभ वाल भनेर। भित्रपट्टि न्यूक्लियस छ साइटोप्लाज्म छ। अब के भयो यसपछिको स्टेजमा त्यो साइटोप्लाज्म र न्यूक्लियसहरु टुक्रा टुक्रा भएर धेरै एउटा टाइनी सेल्समा बदलियो। बाहिरपट्टि सिस्टले ढाकेकै छ। यिनीहरु लामो समयसम्म यतिकै रहिरहन्छन्। सेलको डिभिजन त हुन्छ मल्टिपल फिसन त हुन्छ तर त्यसपछि सम्पूर्ण सिस्ट नै डोरमेन्ट स्टेजमा रहन्छ। जब फेरि फेभरेबल कन्डिसन आउँछ अनि यो सिस्ट आफै रप्चर हुन्छ र त्यहाँ भित्र बनेका टाइनी सेल्सहरु इन्भाइरोमेन्टमा रिलिज हुन्छन्। ती मध्ये जसले अब त्यो सबै फ्यासिलिटिजहरु बाँच्नको लागि आवश्यक पर्ने सबै फ्यासिलिटिजहरु पाउँछन् तिनीहरु हुर्कन्छन्। कोही कालको मुखमा पर्छन् कोही खाना नपाएर मर्छन् बेग्लै कुरा। एनीवे युनिसेलुलर अर्गानिजमहरुको वंशले रेसले कन्टिन्युटी पायो यो के को प्रोभिजनले मल्टिपल फिसन भन्ने प्रोभिजन। यो नभइदिएको भए सिजन छौन्जेल त तिनीहरुको नम्बर वृद्धि हुन्थ्यो इन्क्रिज हुन्थ्यो पपुलेसन इन्क्रिज हुन्थ्यो। सिजन अफ भएपछि तिनीहरु सबै एकैचोटी इराडिकेट हुन सक्थे तिनीहरु भ्यानिश हुन सक्थे एक्सटिंक्ट हुन सक्थे तर त्यस्तो भएको छैन। यस पटक पाइएको अमिबा अर्को साल पनि पाइन्छ। हिउँदमा खोजेको अमिबा नपाइएला तर वर्षा ऋतु लागेपछि फेरि अमिबा भरपूर पाइन्छ because they convert themselves into cyst by multiple fission। Okay, let us talk about another slide। फिसनलाई यति नै। अब बर्डिङ दोस्रो एसेक्सुअल रिप्रोडक्सन को अर्को मेथड हो बर्डिङ। बर्डिङ इज द प्रोसेस इन व्हिच अ स्मल बम्प भनेको सानो फोका जस्तो टुसा जस्तो or bud यो और हुनु पर्ने bump or bud appears on the parent cell or parent body। यो parent cell अथवा parent body भनेपछि यहाँ यसले के अर्थ बोक्छ भने यो युनिसेलुलर अर्गानिजममा पनि हुन सक्छ मल्टिसेलुलर अर्गानिजममा पनि बर्डिङ हुन सक्छ भन्ने कुराको इन्डिकेसन हो यो parent cell or parent body भनेको। which gradually to bud बिस्तारै gradually grows into complete organism। त्यो bud बिस्तारै बढेर एउटा complete organism को शेप त्यसले लिन्छ and separated from the parent's body।
कम्प्लिट बडी बनिसकेपछि एउटा शेप आइसकेपछि प्यारेन्ट बडीबाट त्यो छुट्टिन्छ. In some cases, the daughter organisms remain attached to the parent body permanently. कुनै कुनै केसमा चाहिँ नि त्यसरी बडिङबाट बनेको नयाँ जीव जुन छ, नयाँ बडी छ, त्यसलाई डटर अर्गानिजम भनौँ, त्यो चाहिँ प्यारेन्ट अर्गानिजमकै बडीमा सधैँका भरिका लागि जोडिएरै रहन्छ. जसरी रुखको एउटा हाँगाबाट निक्लेको अर्को हाँगा त्यो हाँगासँगै टाँसिएर बसिरहन्छ, आफै सेपरेट हुन सक्दैन, त्यसै गरी त्यस्ता डटर अर्गानिजमहरु पनि प्यारेन्ट अर्गानिजम वा मदर अर्गानिजमको बडीमै एट्याच्ड भएर पर्मानेन्टली रहन सक्छन्. यसको एक्जाम्पल छ एज इन ओबेलिया. ओबेलिया भनेको हाइड्रा जस्तै देखिने एउटा अर्गानिजम हो, सिलिन्ड्रेट नै हो. हाइड्रा चाहिँ फ्रेश वाटरको अर्गानिजम हो, अत्यन्तै सानो हुन्छ, थोडो मुस्किलले मात्रै हामी नाङ्गो आँखाले देख्न सक्छौँ हाइड्रालाई. ओबेलियाहरु चाहिँ त्यसको ठिक विपरीत एकदमै जायन्ट आकारका हुन्छन्, 2-3 मिटर अग्लासम्म हुन्छन्, जबकि हाइड्रा 2-3 मिलिमिटर मात्रै अग्लो हुन्छ. ओबेलियाहरु 2-3 मिटर अग्ला हुन सक्छन्, झ्याङका रूपमा रहन्छन्. त्यसको एउटा प्यारेन्ट बडीबाट थुप्रै थुप्रै डटर अर्गानिजम र डटर ओबेलियाहरु बनेका हुन्छन्, तर ती सबै एउटै बडीमा एट्याच्ड भएर बसेका हुन्छन्. अनि डटर अर्गानिजमबाट फेरि अर्को डटर अर्गानिजम पनि बन्छ. मेन स्टेमबाट ब्रान्चेस, ब्रान्चेसबाट पनि फेरि अर्को ब्रान्चेस, त्यहाँबाट पनि फेरि अर्को ब्रान्च आएको जस्तै देखिन्छ. हेर्दाखेरि प्लान्ट जस्तै देखिन्छ. समुद्रको पिँधमा भुइँमा एउटा सबस्ट्रेटममा एट्याच भएर बसेको हुन्छ. जस्ट इट लुक्स लाइक प्लान्ट बट इट इज एनिमल. हरेकको टुप्पोमा हाइपोस्टोम हुन्छ. हाइपोस्टोमको वरिपरि टेन्टाकल्सहरू हुन्छन्. ती टेन्टाकल्सले पानीमा आएका खानेकुराहरूलाई समाउँदै, प्यारालाइज गर्दै, डसेर मार्दै अनि समातेर हाइपोस्टोमभित्र हाल्ने काम गर्छन् ओबेलिया. और टेम्पोररीली कुनै कुनै बर्डहरु फेरि टेम्पोररीली मात्रै जोडिन्छ. केही समयको लागि जोडिएर प्यारेन्ट बडीमै जोडिएर बस्ने, कुनै समयपछि फेरि डिट्याच पनि भइदिन सक्ने, जोडिएर पनि रहन सक्ने, डिट्याच पनि हुन सक्ने, छुट्टिन पनि सक्ने, त्यस्तो टेम्पोररीली पनि हुन सक्छ. एज इन इस्ट. यो भने इस्ट भनेको युनिसेलुलर फंगस हो. कार्बोहाइड्रेटका मलिक्युल्सलाई अल्कोहलको मलिक्युलमा बदल्नको लागि इस्ट भन्ने फंगस प्रयोग गर्नुपर्ने हुन्छ, जसलाई नेवारीमा मनकु, मर्चा, मनक के भन्छन्, हिन्दीमा खमीर भन्छन्, इंग्लिशमा इस्ट भन्छन्. जहाँ रक्सी बेलामा बनाउने बेलामा हाल्नुपर्ने चीज. नंबर 3, बॉडिंग इज यूनिसेलुलर organism. Bonding in unicellular organism is accomplished by the shifting of daughter nucleus to the body. Original nucleus बाट अर्को एउटा न्यूक्लियस भन्छ, डटर न्यूक्लियस. त्यो न्यूक्लियस अनि बिस्तारै शिफ्ट भएर बॉड भित्र जान्छ, अनि त्यो बॉड ग्रो गरेर फेरि सेल जस्तो बन्छ. युनिसेलुलर अर्गानिजमको कुरा गर्दैछु मैले, हामी इस्टको कुरा गर्दैछु. अनि त्यसपछि फेरि त्यो डिट्याच पनि हुन सक्छ, एट्याच नै भएर पनि रहन सक्छ. त्यो त टेम्पोररीली एट्याच भइरहन्छ भनेर भन्यौं हामीले. त्यसरी बनेको डटर सेल्सबाट फेरि अर्को न्यूक्लियसको चाहिँ नि कपी बन्न सक्छ, अर्को बॉड हुन सक्छ. त्यो कपी पनि त्यो फेरि बॉड भित्र शिफ्ट भएर जान्छ, अनि एउटा लामो चेन जस्तो पनि बन्न सक्छ केही समयका लागि. बॉडिंग इन मल्टीसेलुलर organism is accomplished by rapid mitosis division of a somatic cell present on ectoderm. अब ectoderm भनेको बाहिरपट्टिको छाला भनेको, त्यो बाहिरपट्टिको लेयर सेल्सहरुबाट बनेको बाहिरी लेयर हुन्छ भने त्यसलाई ectoderm भनिन्छ. हाम्रो छालाको एपिडर्मिस भनेको जस्तै ectoderm. त्यसमा भएको कुनै एउटा सेलले माइटोसिस डिभिजनमा भाग लिन्छ. माइटोसिस डिभिजन भनेको जेनेटिकली आइडेन्टिकल सेल्सहरु बनाउनु हो. आकार प्रकारमा फरक देखिन सक्छन्, तर क्रोमोजोम हिसाबबाट उस्तै भएको हुनाले जेनेटिकली आइडेन्टिकल भन्छौं. र त्यसैले इन्क्रिज भएको सेल्सबाट नयाँ बडी बन्छ, र त्यो बडी पछि डिट्याच हुन पनि सक्छ, डिट्याच नभएर ओबेलियामा जस्तो पर्मानेन्टली एट्याच भएर पनि बसिरहन सक्छ. मल्टीसेलुलर अर्गानिजममा माइटोसिस डिभिजनको कुरा आयो. नयाँ शरीर बन्नको लागि बॉडलाई एउटा अर्गानिजमको बडीमा चेन्ज गर्नको लागि. तर युनिसेलुलर अर्गानिजममा चाहिँ नि न्यूक्लियसले आफू जस्तै अर्को न्यूक्लियस बनाउनु पर्यो. त्यसरी बनेको न्यूक्लियस चाहिँ नि बॉडतिर शिफ्ट भएर अनि फेरि एउटा सेल बन्ने,
त्यसबाट फेरि अर्को सेल बन्ने, त्यसबाट फेरि अर्को सेल बन्ने, यो ढंगले जान्छ। अलिकति प्रोसेसमा मात्रै फरक। लेट अस गो टु नेक्स्ट स्लाइड। यो ईस्टको बर्डिङको कुरा गरिएको छ। ईस्ट सेल यो यहाँ न्यूक्लियसको कपी उता गयो, शिफ्ट भएर गयो। यो ओरिजिनल न्यूक्लियस, यो कपी भएको न्यूक्लियस, अनि बर्ड पनि ठुलो ठुलो हुँदै गयो। बिस्तारै यो बर्डले पूरा आकार लियो, मदर सेल जस्तै भयो। मदर सेलबाट फेरि अर्को बर्ड पनि निक्लेको छ, अनि यो डटर बर्डबाट फेरि अर्को दुईटा बर्ड पनि निक्लिएको छ। यो सधैँभरि टाँसिएर बस्दैन, केही समयपछि पनि छुट्टिन्छन्। त्यसैले यो एट्याचमेन्टलाई हामी टेम्पोररी एट्याचमेन्ट भन्न सक्छौँ। यतातिर हाइड्राको कुरा छ, बर्डिङ इन हाइड्रा। एउटा सानो बर्ड देख्नुभयो यहाँ तपाईँले बेसल पार्टनिर। त्यो बर्डमा ऱ्यापिड माइटोसिस डिभिजन भएर सेल्सको नम्बर इन्क्रिज भएर सानो हाइड्रा जस्तै आकार तयार भयो। त्यो हाइड्राको आकार पनि ठुलो भएर कम्प्लिट हाइड्राको बडी बन्यो। त्यसपछि यो प्यारेन्ट बडीबाट यो डिट्याच भयो। अब यो इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा यसले आफ्नो जीवन सञ्चालन गर्ने भयो। यो बर्डिङ इन हाइड्रा। लेट अस गो टु अनदर स्लाइड। अब हामी थर्ड मीन अफ asexual reproduction में जाऊं, fragmentation or regeneration. Fragmentation is a method of asexual reproduction in which body of multicellular organisms, हेर्नुस् है, यो multicellular organism ले मात्रै गर्छ fragmentation. Body of multicellular organisms break down into fragments and each fragment develops into complete organism. एउटा शरीर टुक्रा टुक्रा भएर टुक्रने, अनेक टुक्रामा विभाजित हुने, तर प्रत्येक टुक्राबाट फेरि ग्रो गरेर नयाँ शरीर बन्ने। That is the fragmentation. The ability of an individual fragment to replace its lost part is called regeneration. ल मानौ एउटा गणेउला थियो, गणेउलामा पनि हुन्छ यो रिजेनरेसनको प्रोसेस। हामीले खेत खन्दाखेरि गणेउला काटिएछ, दुई टुक्रा भएर चटक्कै काटिएछ। ओरिनट त्यो टाउकोपट्टिको भागमा पुच्छर छैन, पुच्छरपट्टिको भागमा टाउको छैन, तर त्यो दुईटै टुक्राहरू मर्दैन। यदि हामीले त्यही इन्भाइरोमेन्टमा माटोमै तिनीहरूलाई राखिराख्ने हो भने बिस्तारै टाउकोपट्टिको भागमा त्यो लस भएको पुच्छरको भाग जेनेरेट भएर आउँछ। त्यो प्रोसेसलाई हामी रिजेनेरेसन भन्छौँ। र पुच्छरपट्टिको भागमा जसमा टाउको थिएन, लस भएको थियो, त्यो लस भएको टाउकोपट्टिको भाग फेरि त्यहाँ जेनेरेट भएर आउँछ। यसरी रिजेनेरेसन भएर एउटा काटिएको गणेउला दुईवटा गणेउलामा चेन्ज हुन्छ। अब हामीले स्पाइरोगाइराका कुराहरू, अरू लोअर प्लान्ट्सहरुका कुरा गर्ने हो भने ती प्लान्टका लागि टुक्रा टुक्रा अब पानीले बगाएर लगिरहेको बेलामा कुनै काँडामा अड्केर कुनै धारिलो चीजमा अड्केर काटिएर त्यो टुक्रा टुक्रा बन्न सक्छ, तर प्रत्येक टुक्रा फेरि लङ फिलामेन्टमा ग्रो गरिन्छ। That is fragmentation. Fragmentation is a method of asexual reproduction in which a body of multicellular organisms break down into fragments and each fragment develops into complete organism. The ability of an individual fragment to replace its lost part is called regeneration. यो regeneration, यो टुक्राको fragmentation, regeneration को टुक्राबाट फेरि ग्रो गर्नु। Spirogyra, Hydra, Obelia, flatworms, earthworms, etc. follow this method when their body is divided into fragments. अर्को स्लाइडमा हेरौं, यहाँ फ्रेगमेन्टेसन का केही फिगरहरु। यो स्पाइरोगाइरा भन्ने पानीमा पाउने हरियो मल्टिसेलुलर अल्गी हो। यहाँ बीचबाट काटियो, दुई टुक्रा भयो, ती दुई टुक्राको फेरि कम्प्लिट फिलामेन्टमा ग्रो गर्यो। फ्रेगमेन्टेसन इन स्पाइरोगाइरा। यहाँ एउटा हाइड्रा थियो, बीचमा काटियो, यो पार्ट र यो पार्ट दुईटा पार्टमा काटियो। त्यो दुईटै पार्टमा फेरि बाँकी भएका यो तल्लोको पार्टमा त यहाँ टेन्टाकल्सहरु थिएन, फेरि टेन्टाकल आयो। यो माथिको पार्टमा बेसल डिस्क थियो, फेरि बेसल डिस्क रिजेनरेट भयो। यसरी दुईवटा हाइड्रामा यिनीहरु कन्भर्ट भयो। यो प्लानेरिया भन्ने फ्ल्याटवर्म्स हो, तीन टुक्रामा काटिएछ। यो माथिको हेड पार्ट, यसमा बाँकी शरीर पलायो। यो बिचको पार्ट, यसमा हेड पनि पलायो, टेल पार्ट पनि पलायो। यो टेल पार्ट, यसमा बिचको पार्ट पनि पलायो, हेड पार्ट पनि पलायो। यसरी एउटा प्लानेरिया तीन टुक्रामा काटिएको थियो, बाँडिएको थियो, तर तीनटै टुक्राबाट फेरि तीनवटा नयाँ प्लानेरियाहरू डेभलप भए। यो रिजेनरेसनका
इक्जाम्पल्स। अर्को स्लाइडलाई हेर्नुहोस्। अब फोर्थ मिन्स अफ एसेक्सुअल रिप्रोडक्सन, यसलाई हामीले भेजिटेटिभ प्रोपगेसन भनेका छौँ। भाइ बहिनीहरू शब्दको अर्थ बुझ्नुस्। भेजिटेटिभ र रिप्रोडक्टिभ गरेर प्लान्टको शरीरलाई, प्लान्ट बडीलाई दुई भागमा बाँड्न सकिन्छ। शरीर निर्माणमा काम आउने, शरीर निर्माणमा योगदान गर्ने, कन्ट्रिब्युट गर्ने पार्ट्सहरूलाई हामी भेजिटेटिभ पार्ट भन्छौँ र सेक्सुअल रिप्रोडक्सनमा भाग लिन सक्ने पार्टलाई हामी रिप्रोडक्टिभ पार्ट भन्छौँ। फ्लावरिङ प्लान्टको केसमा रूट, स्टेम, लिव्स, ब्रान्चेस, टेन्ड्रिल्स आदि इत्यादि सबै कुराहरू भेजिटेटिभ पार्ट हुन्। भेजिटेटिभ पार्ट मुख्य तीन प्रकारका छन्, रूट, स्टेम, लिफ। त्यसपछि फ्लावरिङ प्लान्टमा जुन फ्लावर छ त्यो चाहिँ रिप्रोडक्टिभ पार्ट। यदि फ्लावरबाट रिप्रोडक्सन भयो भने, त्यो रिप्रोडक्टिभ पार्टबाट रिप्रोडक्सन भयो भने त्यो सेक्सुअल रिप्रोडक्सन हो। तर प्लान्टहरूमा रूटबाट पनि नयाँ रूट प्लान्ट बन्न सक्छ, स्टेमबाट पनि नयाँ प्लान्ट बन्न सक्छ, लिफबाट पनि कतिपय केसमा लिफबाट पनि नयाँ प्लान्ट बन्न सक्छ। अनि रूटबाट पनि एउटा प्लान्ट रोपेको छ कुनै ठाउँमा, त्यसको रूटहरू वरिपरि फैलिरहेका छन्, त्यो रूटबाट फेरि नयाँ नयाँ प्लान्ट पनि आउन थाल्छ भनेपछि त त्यसका बच्चाहरू त्यो प्लान्टको, प्यारेन्ट प्लान्टको वरिपरि नै नयाँ नयाँ त्यही जातका प्लान्टहरू फेरि उम्रने भए, ती पनि हुर्कने भए, तिनका रूटबाट फेरि अर्को नयाँ प्लान्टहरू आउने भयो। यसरी एउटा प्लान्ट रोपेको केही वर्षपछि त त्यो पुरा इलाकामा त्यही प्लान्ट मात्रै फैलिँदै जानु, त्यो भेजिटेटिभ प्रोपगेसन बाइ रूट भयो। प्रोपगेसनको अर्थ हुन्छ एक ठाउँबाट वरिपरि फैलनु, सन्तानले डाँडा काँडा ढाकुन् भनेको जस्तै। प्लान्टले हिँड्न नसक्ने भाउलाई डाँडा काँडा ढाक्न त जाँदैन प्लान्ट, तर आफ्नै वरिपरिको चाहिँ नि ठाउँमा आफू उम्रने काम गर्छ, आफ्ना बच्चाहरू उमार्ने काम गर्छ। अर्थात् त्यो पुरै इलाका त्यही प्लान्टले मात्रै अकुपाई गर्ने प्रयास गर्छ। द्याट इज कल्ड प्रोपगेसन। भेजिटेटिभ पार्टबाट भएको प्रोपगेसन। Propagation means to spread in all direction from a place. And vegetative means the body parts of plant, root, stem and leaf, except reproductive part, that is flower. You clear that? Number 2, germinating birds. त्यो भेजिटेटिभ पार्टमा के हुन चाहियो जरुरी छ भने जर्मिनेटिङ बर्ड हुन जरुरी छ। Also called adventitious birds. त्यस्ता बर्डहरूको संख्या एकै ठाउँमा एक भन्दा बढी एउटा बर्ड्सहरू छ भने, ग्रुप अफ बर्ड्सहरू छ भने त्यस्तो बर्ड्सलाई हामी एडभेन्टिटियस बर्ड्स भन्छौँ। जर्मिनेटिङ बर्ड्स, also called adventitious birds, present in roots or stems or leaves of some plants, grow into many saplings around the parent plant. When these parts fall or touch the soil and the parent plant starts spreading in surrounding area, it is called vegetative propagation. मैले भने जुन जुन प्लान्टको रूटमा एडभेन्टिटियस बर्ड छ वा स्टेममा एडभेन्टिटियस बर्ड छ वा लिफमा एडभेन्टिटियस बर्ड छ, त्यस्तो रूटले नयाँ नयाँ बिरुवा दिने भयो। रूट त अलरेडी माटोमै छ, स्टेम पनि माटोमा यदि टच हुन आयो भने त्यो स्टेममा भएका चाहिँ नि बर्ड्सहरूबाट नयाँ रुटिङ र नयाँ लिफिङहरू हुन्छ, त्यो पनि नयाँ बिरुवामा कन्भर्ट हुन्छ। त्यस्तै पात झर्न सक्छ, पात त खस्ने कुरा भयो। त्यो पातमा एडभेन्टिटियस बर्ड छ भने खसेर माटोमा आइसकेपछि त्यो पातमा भएका बर्ड्सहरूले बिस्तारै रुटिङ गर्न थाल्छन्, माटोमा जरा गाड्न थाल्छन् र हुर्कन थाल्छन्। यसरी रुटबाट, स्टेमबाट वा लिफबाट त्यही प्लान्टका नयाँ नयाँ बिरुवाहरू, स्याप्लिङ्सहरू वरिपरि फैलँदै जानुलाई हामी भन्छौँ भेजिटेटिभ प्रोपगेसन। Meristems present in such adventitious birds undergo rapid mitosis division to increase the number of cells, which gradually develops into saplings with the root, stem and leaves. यहाँनिर बुझ्नुस्, मेरिस्टेम प्रेजेन्ट्स। मेरिस्टेम भनेको प्लान्टको टिस्यु पढ्दाखेरि हामीले के भनेर पढ्यौँ भने प्लान्टमा दुई प्रकारका टिस्यु पाइन्छ, मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्यु। मेरिस्टेमेटिक टिस्यु भनेको जुन प्लान्ट टिस्युले सेल डिभिजन भन्ने प्रोसेसमा भाग लिन सक्छ फर द ग्रोथ डेभलपमेन्ट, त्यस्तो सेल डिभिजनमा भाग लिन सक्ने टिस्युजहरूलाई मात्रै मेरिस्टेमेटिक टिस्युज भनिन्छ। छोटकरीमा तिनीहरूलाई मेरिस्टेम भनिन्छ। पर्मानेन्ट टिस्युहरूले सेल डिभिजनमा भाग लिन सक्दैनन्। पर्मानेन्ट टिस्युहरू लिभिङ पनि हुन सक्छन्, डेड पनि हुन सक्छन्, तर लिभिङ भए तापनि तिनीहरूले सेल डिभिजनमा भाग लिन सक्दैनन्।
जसरी हाम्रा ब्लड कर्पस्कल्सहरुले आरबीसी डब्ल्यूबीसी प्लेटलेटहरुले अर्को नयाँ आरबीसी डब्ल्यूबीसी प्लेटलेट बनाउन सक्दैनन्, त्यस्तै प्लान्टको पनि पर्मानेन्ट टिस्युले सेल डिभिजनमा भाग लिन सक्दैन। तर सेल डिभिजनमा भाग लिन सक्नेलाई मेरिस्टेमेटिक टिस्युज वा मेरिस्टेम भनिन्छ। अब त्यो बर्ड्समा भएको मेरिस्टेमहरुले भनेको रुटमा जुन एडभेन्टिडियस बर्ड छ, स्टेममा छ, लिफमा छ, ती बर्डमा भएको मेरिस्टेमहरुले र्यापिड माइटोसिस डिभिजनमा भाग लिन्छन्, जसबाट नम्बर अफ सेल इन्क्रिज हुन्छ र त्यसरी इन्क्रिज भएको सेलबाट तिनीहरुले नयाँ सानो सानो स्यापलिङ बनाउँछन्, सानो बिरुवा बनाउँछन्, जुन बिरुवामा रुट पनि हुन्छ, स्टेम पनि हुन्छ, लिफ पनि हुन्छ। The sapling gets nourished from the food stored by the parent plant. त्यो स्यापलिङले जबसम्म आफै खानेकुरा बनाउन सक्दैन, रुट माटोमा आउनु पर्यो, माटोबाट खानेकुरा एब्जर्ब गर्न थाल्नु पर्यो, पातमा फोटोसिन्थेसिस गरेर नयाँ खानेकुरा बन्न सुरु गर्नु पर्यो। त्यतिन्जेलसम्मका लागि ती स्यापलिङहरुले जुन पार्टबाट आफू उम्रेको हो, लिफबाट भए लिफबाट, स्टेमबाट भए स्टेमबाट, रुटबाट भए रुटबाट, त्यही जम्मा भएको खानेकुरालाई खाइरहन्छ। The food is stored by the parent plant in the particular vegetative part till they become able to make food themselves. I mean, vegetative propagation has three forms. यसको तीनटा अवस्था छ, by root, by stem and by leaves. अब एकचोटि हामी by roots मा जाउँ। रुटबाट भेजिटेटिभ प्रोपगेसन सबै बिरुवाले गर्दैनन्, केही निश्चित बिरुवाले गर्छन्। तिनीको केही एक्जाम्पल पनि हेरौँ। यो दहालिया अर्थात लाउरे फूलको जरा हो। यसको जरा यस्तो मोटो मोटो एकदम फ्लेशी जरा छ। यो फ्लेशीको अर्थ यहाँ खानेकुरा जम्मा भएको छ। यो खानेकुरा वास्तवमा कसको लागि भने यहाँबाट जुन नयाँ बिरुवा हुर्कनु सक्छ, योमा त्यो एबिलिटी छ, त्यो पोटेन्शियालिटी छ, त्यो बिरुवा नहुर्केसम्म त्यसलाई खुवाउनु पर्छ भनेर जम्मा भएको खानेकुरा हो यो। त्यस्तै यो स्वीट पोट्याटो, सक्करखण्ड, यसको ठाउँ-ठाउँबाट हेर्नुस् नयाँ नयाँ बिरुवाहरू निक्लिएका छन्। अहिलेसम्म रुट आइसकेको छैन, बिस्तारै रुट पनि आउँछ। यसमा त रुट पनि आउन थालिसकेछ। यो सक्करखण्ड, सक्करखण्ड, यो दहालिया, यिनीहरू यस्तो जुन खानेकुरा जम्मा भएको फ्लेशी टाइपको रुट हुन्छ, यस्तो रुटलाई ट्युबर रुट भन्छ। अब एकपल्ट पढौँ। रुट्स अफ मिन्ट, मिन्ट भनेको पुदिना, स्ट्रबेरी, sweet potato, sakkarkhanda, dahlia, lauri ful, etc. have some adventitious buds on their root, which can grow into new saplings and soon spread around the parent plant. एक ठाउँमा यी बिरुवाहरूलाई एक पटक रोपेर छोड्दिने, मासिन नदिने, अरूले नष्ट गर्न नदिने हो भने, जोगाउन सक्ने हो भने केही वर्षभित्र त्यो ठाउँको वरिपरि त्यही जातका थुप्रै बिरुवाहरू बनिन सक्छन् रुटबाट। The rooting medium अर्थात माटोको कुरा गरे, fertile soil with or without rooting hormones, माटोमा एक प्रकारको प्लान्ट हार्मोन पाइन्छ अक्सिन भन्ने। त्यो प्लान्ट हार्मोन छ भने त्यो माटोबाट बिरुवामा, त्यो त्यस्तो माटोमा बिरुवाले तुरुन्तै नयाँ जरा बनाउन सक्छ। कहिलेकाहीँ माटोमा अक्सिन भन्ने हार्मोन बिल्कुल भएन भने र हामीलाई रुटिङ गर्नु छ भने त्यो माटोमा अलिकति अक्सिन भन्ने हार्मोन मिसाउनु पर्ने हुन्छ, अनि त्यसमा मजासँग रुट आउँछ, नयाँ रुट आउँछ। द रुटिङ मिडियम मा जरा हाल्नलाई त माटो चाहियो। फर्टाइल सोइल विथ अर विदाउट रुटिङ हार्मोन्स कल्ड अक्सिन शुड कन्टेन मोइस्चर, यसमा मोइस्चर हुन जरुरी छ। एन्ड द बेस्ट टेम्परेचर फर रुटिङ इज बिट्विन 65 to 75 डिग्री फरेनहाइट। त्यसलाई सेल्सियसमा ट्रान्सलेट गर्दाखेरि 18 to 24 डिग्री सेल्सियस हुन्छ। यो टेम्परेचर बिरुवाको रुटिङको लागि बेस्ट टेम्परेचर हो। ट्युबर रुट अफ दहालिया एन्ड स्वीट पोट्याटो भनेर हामीले लेखेका छौँ। लाउरे फुलको, सक्करखण्डको रुट, ट्युबर रुट। नेक्स्ट स्लाइड। अब स्टेमबाट हुने भेजिटेटिभ प्रोपगेसनलाई चाहिँ हेरौँ। कुनै कुनै बिरुवाको स्टेममा हुन्छ एडभेन्टिडियस बर्ड्स र तिनीहरूले नयाँ बिरुवा बनाइदिन्छ। स्टेम अफ सम प्लान्ट्स हेभ एडभेन्टिडियस बर्ड्स एट देयर नोड्स, स्टेमको नोड भन्ने आँखलामा हुन्छ। which can give new roots if planted in a rooting medium. त्यो fertile soil rooting medium भनेको त्यसमा रोपिदिने हो भने, त्यो स्टेमहरुलाई पनि रोपिदिने हो भने त्यसबाट नयाँ जरा आउँछ। सुगर केन, रोज,
यो साइनोडोन डैक्टाइलन भनेको दुबो, वाटर ह्यासिन्थ जलकुम्भी भन्छन् नेपालीमा यसलाई। अंडरग्राउंड स्टेम लाइक पोटैटो, पोटैटो को ट्यूबर हामीले खाने जुन आलु छ त्यो पोटैटो ट्यूबर हो, त्यो स्टेम हो त्यो। त्यस्तै राइजोम अफ जिन्जर, हामीले जुन अदुवा खान्छौँ बजारबाट किनेर ल्याउँछौँ त्यो राइजोम भन्ने अंडरग्राउंड स्टेम हो। बेसारको पनि त्यस्तै हुन्छ। अनि ओनियन को बल्ब, गार्लिक र ओनियन को हामी लसुनको पोटी भन्छौँ, प्याज को गाँठो भन्छौँ, यिनीहरूलाई बल्ब अफ ओनियन गार्लिक भन्छौँ। दे क्यान प्रोपगेट बाय स्टेम। तपाईले लसुन रोप्ने बेला त तपाईलाई थाहा छ लसुनको एउटा पोटीबाट सबै टुक्रा टुक्रा बिजुलाहरू तपाई छुट्याउनुहुन्छ, एक एकवटा बिजुलालाई तपाईले माटोमा गाडिदिनुहुन्छ। त्यो बिजुलामा, बिजुला त बाँसमा एकदमै खानेकुरा भरिएको पार्ट हो, स्केल लिफ हो, तर त्यसको बेसमा जुन खाल्डो परेको अलिक कडा कडा क्रिमी क्रिमी कलरको कडा पार्ट हुन्छ त्यो चाहिँ नि स्टेम हो, बर्ड हो। त्यो एडभेन्टिटियस बर्ड हो। एउटै पोटीमा 8-10 वटा 12-15 वटासम्म बिजुलाहरू हुन्छन्। यसको अर्थ जतिवटा बिजुला छ त्यतिवटा बर्ड रहेछ भनेर बुझ्नुहोस् त्यहाँ। अनि त्यसलाई रोप्दाखेरि अनि त्यसबाट नयाँ जरा, नयाँ लसुनको बिरुवा तयार भयो। त्यो स्टेमबाट भएको भेजिटेटिभ प्रोपगेसन हो। त्यसैले एउटा लसुनको बोटलाई पनि तपाईले उखल्नु भएन, त्यसको तल गाँठो बनिसक्यो, लसुनको पोटी बनिसक्यो, तर उखल्नु भएन, जोगाएर राख्नुभयो भने अर्को वर्ष त्यो जति एउटा बिजुला थियो एउटा पोटीमा त्यति एउटा नयाँ लसुनको बोट बनिसक्छ। फेरि त्यसलाई पनि तपाईले छोड्दिनु भयो भने फेरि तिनीहरूको बिजुलाबाट पनि एक एकवटा बिजुलाबाट एक एकवटा नयाँ लसुन बन्दै आउँछ। Number 2 हेर्नुस्, if the process pieces of the stem have leaves, यदि उयो लिफ पनि छ भने, स्टेमको टुक्रामा लिफ पनि छ भने, if the pieces of the stem have leaves, they should be minimized by removing or cutting halves to reduce transpiration. तपाईले यस्तो टुक्रालाई रोप्नु खोज्नु भएको छ तर यसमा अलिकति लिफ पनि आइसकेको छ भने त्यो लिफको संख्या घटाइदिनुस्, वा त्यसलाई आधा आधा कैँचीले चटचट काटेर आधा आधा एक एक टुक्रा मात्र राख्नुस्। त्यसो गर्नुभयो भने त्यो प्लान्टबाट हुने जुन ट्रान्सपिरेसन छ त्यसको रेट घट्न जान्छ अनि माटो हत्तपत्त ड्राई हुँदैन, नत्र छिट्टै माटोमा भएको मोइस्चर जति ट्रान्सपिरेट भएर बाफमा परिणत भएर हावामा जान्छ, माटो तुरुन्त सुक्खा हुन्छ अनि बिरुवाले रुटिङ गर्न सक्दैन। त्यसकारणले पातहरू घटाइदिनु पर्ने हुन्छ। अनि अर्को टेम्परेचरको कुरा, यहाँ 12 देखि 24 डिग्री सेल्सियसको कुरा गरेको छ। स्टेमहरूलाई रोप्नको लागि 12 देखि 24 डिग्री सेल्सियसको स्टेमबाट भेजिटेटिभ प्रोपगेसन हुनको लागि, अघि नै रुटको केसमा हामीले 18 देखि 24 डिग्री भनेका थियौँ, यहाँ 12 देखि 24 डिग्री सेल्सियसमा रुटको राम्रो यो स्टेमको टुक्राबाट रुटिङ हुन सक्छ। अनि डिफ्युज्ड सनलाइट इज प्रिफरेबल देन द डाइरेक्ट। सीधा घाम भन्दा पनि त्यो इनडाइरेक्ट लाइट चाहिँ चाहियो यिनीहरूलाई। उज्यालो त हुनु पर्यो तर सिधै घाम देखिनु भएन, छाया परेको कोठाको जस्तो उज्यालो हुनु पर्यो। डिफ्युज्ड सनलाइट प्रिफरेबल। यहाँ हामीले केही चित्रहरू देखाएका छौँ। स्टेमको कडी यो सुगर केनको हो, यो यहाँबाट नयाँ आइरहेको छ बिरुवा। यो एउटा जलकुम्भीको पात जस्तो पात, यो स्टेम जलकुम्भीको स्टेमबाट नयाँ बिरुवा आइरहेको छ, रुटिङ भइरहेको छ। यहाँ दुबोबाट यो जुन हामीले साइनोडोन डैक्टाइलन भनेको दुबो, दुबोको यो जुन लामो यस्तो देख्नुहुन्छ त्यो रनर भन्ने स्टेम हो। जहाँ जहाँ माटोमा छुन्छ त्यसको स्टेमबाट नयाँ नयाँ रुख भइहाल्छ, नयाँ नयाँ बिरुवा आइहाल्छ। दुबो एकदमै छिट्टै फैलन्छ। त्यसैले मान्छेलाई आशीर्वाद दिनु पर्यो भने पनि दुबो झैं मौलाएस भनेर भन्छन्, दुबो झैं मौलाएस भन्छन्। त्यो स्प्रेड हुनलाई मौलाएको भन्छन् क्या, भेजिटेटिभ प्रोपगेसन गरेको एकदम राम्रो हरियो पुरा चौर ढाकिदिन्छ दुबोले केही समयमै। अब लिफको कुरा गरौँ। हेर्नुस् कतिपय लिभ्सहरुमा कति बर्ड्सहरु हेर्नुस् न, यहाँ बर्ड्स, यही बर्ड्स, यो ब्रायोफाइलम भन्ने लिफ, यो बेगोनिया भन्ने लिफ, यस्ता लिफहरुको यस्तो नच पातको किनारामा जुन खाल्डो खाल्डो परेको जस्तो ठाउँ छ त्यसलाई नच भन्छन्। त्यो नचमा त्यो मेरिस्टेम हुँदो रहेछ, सेल डिभिजनमा भाग लिन सक्ने, अनि तिनीहरूले नयाँ बिरुवा बनाइदिन्छ यसरी। अनि त्यो पात जब खस्छ अनि यो बिरुवाले बिस्तारै यो जराले माटोमा टेक्छ अनि बिस्तारै घुस्दै अनि एब्जर्ब गर्न थाल्छ। त्यतिन्जेलसम्म पातमै स्टोर भएको खानेकुरा खाएर
त्यो बिरुवा हुर्कन्छ। यो पात पनि फ्लेसी खालको छ, अरु जस्तो ड्राई खालको पात छैन, एकदम रसिलो भरिलो बाक्लो खानेकुरा टम्म भरिएको जस्तो पातहरु हुन्छ। यसलाई पढौं। Leaves of some plants have adventitious buds at the notch, which when fall on the suitable soil start growing both root and shoot as new saplings. Begonia bryophyllum are some plants that propagates by leaves. Such leaves are fleshy, rasilo huncha, अलि मोटो रसिलो हुन्छ, नरम due to food stored for the growing buds into saplings until they start preparing food by themselves. यो कुरा दोहोरिसक्यो। अब अर्को स्लाइड हेरौं एकचोटी। पाँचौं मेथड asexual reproduction को फिफ्थ मीन्स यसलाई हामी स्पोरुलेसन भन्छौं। स्पोर्सहरुबाट नयाँ बिरुवा बन्ने। कुन बिरुवाले स्पोरुलेसनबाट रिप्रोडक्सन गर्छ त्यसका केही एक्जाम्पल्सहरु यो हामीले स्पाइरोगाइरा, यसमा पनि स्पोर बन्छ। यो तपाईले देख्नु भएको लिभरवर्ट को यस्तो फ्ल्याट पात जस्तो पार्टमा थैलोइड बडी भन्छ, पात त भन्न मिलेन, साना कप जस्तो देख्नुभयो होला तपाईले, सानो कप जस्तो। त्यो कप भित्र केही सुप राखेको जस्तो देख्नुभयो होला। यो सुप होइन, वास्तवमा ग्रीन स्पोर्सहरु हुन्, स्पोरको धुलो हो यो। यिनीहरु उड्छन् हावामा, फर्र हावाले उडाएर यिनीलाई चाल्दिन सक्छ, जहाँ खस्यो त्यहीबाट यिनीले नयाँ चाहिँ यो प्लान्ट ग्रो गर्दिन्छन्। त्यस्तै यो मस, यो ब्रायोफाइट्सहरु हो, यो लिभरवर्ट्स पनि मोस पनि दुटै ब्रायोफाइट्सहरु। मोसको एउटा चित्र देखाइएको छ। यसको यो क्याप्सुल भन्ने पार्टमा स्पोर्सहरु बन्छ। यसलाई मैले एकपल्ट इन्लार्ज गरेँ। यो क्याप्सुल भन्ने पार्टमा स्पोर्सहरु बन्छ। यो मशरुमको गिल्स हो, यो च्याउको गिल्स हो। गिल्समा बैसिडियम भन्ने सेल्सहरु हुन्छन्। यी सेल्सहरुलाई बैसिडियम भनेर भनिन्छ। यी सेल्सहरुले एउटा सेलले चारवटा स्पोर्सहरु बनाउँछ, च्याउका स्पोर्सहरु। यो फर्नको पातको, न्यूको पातको तल्लो भागमा तपाईले डट देख्नु भएको छ। यी प्रत्येक डटलाई सोरस भन्छन्, प्लुरलमा सोरी। यहाँ भित्र स्पोर बनाउने एउटा पार्ट्सहरु, एउटा हैन थुप्रै पार्ट्सहरु हुन्छन्। एउटै सोरस भित्र पनि 8-10 वटा स्पोर बनाउने पार्ट्सहरु हुन्छन्, स्पोरेन्जिया भन्छन् त्यसलाई। त्यहाँ स्पोर्सहरु बन्छन्। स्पोर्सहरु प्लान्टमा बिउ बनेको जस्तै बन्छन्, तर फरक के छ भने बिउ बन्नको लागि, सीड बन्नको लागि पोलिनेसन भएर मेल ग्यामेट र फिमेल ग्यामेटको फर्टिलाइजेसन हुनुपर्छ। सीड त्यसैले सेक्सुअल रिप्रोडक्सनको कन्सिक्वेन्स हो, त्यसको उत्पादन हो, असर हो। तर स्पोरलाई मेल र फिमेल ग्यामेटको फ्युजन हुनु परेन, फर्टिलाइजेसन हुनु परेन। यो अर्कै प्रोसेसबाट सामान्य एउटा बडीमै मियोसिस डिभिजन भएर स्पोर्सहरु बन्छन्। रिप्रोडक्टिभ पार्टमा होइन, भेजिटेटिभ पार्टमै बन्ने हो स्पोर्स। त्यसकारणले स्पोर हामीले एसेक्सुअल मेथड अफ रिप्रोडक्सनमा राख्छौं। अब यसको चर्चा गरौँ। नम्बर 1, स्पोर्स आर इन्डिभिजुअल हैप्लोइड भनेको क्रोमोजोमको नम्बर हाफ भएको, 1 सेट मात्रै भएको। हामीसँग 2 सेट क्रोमोजोम हुन्छ, एउटा बुवाबाट आएको, एउटा आमाबाट आएको। बुवाको स्पर्ममा भएको क्रोमोजोम पैटर्नल क्रोमोजोम, आमाको एगमा भएको क्रोमोजोम मैटर्नल क्रोमोजोम। त्यो दुईटा क्रोमोजोमको फर्टिलाइजेसन भएपछि मात्रै हाम्रो शरीरको 2n क्रोमोजोम बन्यो। अब हाम्रो शरीरमा फेरि रिप्रोडक्सनका लागि स्पर्म र एगहरु बन्दाखेरि फेरि त्यो 23 पेयर क्रोमोजोम 23 क्रोमोजोममा चेन्ज हुन्छ। जब स्पर्ममा 23 क्रोमोजोम आउँछ, एगमा 23 क्रोमोजोम आउँछ, त्यो क्रोमोजोमलाई हामीले हैप्लोइड नम्बर अफ क्रोमोजोम भन्छौं। यो तपाईलाई मैले अघि भन्दा अगाडिपटि पनि सम्झाइसकेको छु क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन। स्पोर्स आर इन्डिभिजुअल हैप्लोइड अर्थात एन सेल्स produced in special organs of some lower plants like algae, fungi, bryophytes and pteridophytes. यो फिगरमा फर्स्ट यो एल्गी भयो, यहाँ ब्रायोफाइट्स भयो, यो फंगी भयो, यो टेरिडोफाइट्स भयो। नंबर 2, vegetative cells of algae, sporangium gills in fungi, Gamecops capsule in bryophytes,
Sorus, plural na sori in pteridophytes are the spore producing sites. यो pteridophytes मा डट्सहरु स्पोर बनाउने ठाउँ यिनलाई सोरी भनियो. अनि यो मशरूम को गिल्स भयो, यहाँ स्पोर बन्यो. यो चाहिँ नि मस को यो क्याप्सुल मा बन्यो. यो लिभरबर्ड को ग्यामेकप भन्छ, यसलाई ग्यामेकप भित्र स्पोर बन्यो. अनि यहाँ यो अल्गीहरुको यो चाहिँ स्पाइरोगाइरा को सेलमै बन्यो. अनि भेजिटेटिभ सेल मै बन्यो, भेजिटेटिभ सेल अफ अल्गी मै बन्यो. स्पोरेन्जियम अथवा गिल्स इन फंगी मा बन्यो. ग्यामेकप्स क्याप्सुल्स इन ब्रायोफाइट्स मा बन्यो. सोरस इन टेरिडोफाइट्स मा बन्यो. स्पोर बन्ने ठाउँहरुको कुरा गरिरहेको. यो ठाउँमा बन्छ, जुन पाए त्यही ठाउँमा बन्ने होइन स्पोर. Number 3, spores have a capacity to germinate into new plants like the seeds. जसरी सीडलाई माटोमा रोपिदियो भने त्यो उम्रेर नयाँ बिरुवा बन्छ, एउटा स्पोर पनि सुटेबल टेम्परेचर इन्भाइरोमेन्टमा फस्न पायो भने त्यसबाट पनि एउटा स्पोरबाट एउटा बिरुवा बन्छ. Spores have a capacity to germinate into new plants like the seeds in flowering plants, but spores are produced by a sexual method, whereas seeds are produced sexually after pollination in the flowers or cones. Seeds are a sexual method of बनेको, spores are a asexual method बाट बनेको. यो भयो स्पोरुलेसन को कुरा. अब हामी आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन इन प्लान्ट्स को कुरा गरौँ. अहिलेसम्म हामीले एसेक्सुअल रिप्रोडक्सनमा जे जति पढ्यौं यो सबै नेचुरल मिन्सहरु थिए. अब आर्टिफिशियल मिन्सलाई पनि एकचोटी पढौं. हाम्रो आफ्नो प्रयासबाट पनि हामी प्लान्टमा रिप्रोडक्सन गराउन सक्छौं, एसेक्सुअल रिप्रोडक्सन गराउन सक्छौं. त्यो चाहिँ नि मोर बेनिफिशियल छ. नेचुरली भएको भन्दा आर्टिफिशियली गरेको एसेक्सुअल रिप्रोडक्सन भेजिटेटिभ प्रोपगेसन चाहिँ नि एकदम बेनिफिशियरी छ. नम्बर 1 पोइन्टलाई हेर्नु. There are main 4 ways of artificial vegetative propagation in plants. मुख्य 4 उपायहरु छन्. एउटा कटिङ गर्दाखेरि रूट स्टेम लिभ्स जहाँ जहाँ एडभेन्टिटियस बढ्छ त्यसलाई मात्रै हो है. त्यो नेचुरली पनि हुन्थ्यो, हामी आफैले पनि काटेर रोपिदिन सक्छौं. आलुलाई तपाईले ओखैलेर त्यसमा टुसा आउन दिएर त्यो टुसा आएको पार्टलाई काटेर छुट्टै रोपे पनि हो, त्यसो गर्नु हो, त्यो आर्टिफिशियल भयो. आलुलाई ओखल्दै नखोलिकन ती बोटमै राखेर बोटबाटै त्यो फेरि नयाँ बिरुवा आउन दिनु पनि त्यो नेचुरल भयो. त्यति हो फरक. कटिङ एउटा तरिका हो. अर्को ग्राफ्टिङ हो, यसलाई नेपालीमा कलमी भन्छन्. अर्को लेयरिङ हो. लेयरिङ भनेको माटोमा छोउने, माटोले छोएर नयाँ जरा हुनेलाई लेयरिङ भन्छन्. माटोको लेयरलाई छुनु पर्यो. र अर्को टिस्यु कल्चर, यो चाहिँ अलिकति मोडर्न टेक्निक हो. यो चाहिँ टिस्यु कल्चर. कटिङ, ग्राफ्टिङ, लेयरिङ, टिस्यु कल्चर. स्टुडेन्ट्सहरु तपाईले मलाई सुनिराख्नु भएको छ? एकजना बोल्नुहोस्. Yes, sir. Yes, sir. Okay. अब नम्बर 2, द चोजन पार्ट. हामीले जुन छान्नु पर्यो, जुन पार्टमा एडभेन्टिटियस बढ्छ त्यो पार्टलाई त छान्नु पर्यो नि. त्यहाँ मात्रै मेरिस्टेम हुन्छ, त्यसले मात्रै सेल डिभिजनमा भाग लिन सक्छ, त्यसले मात्रै नयाँ पार्ट्सहरु बनाउन सक्छ. सेल डिभिजन नै गर्न नसक्ने पर्मानेन्ट टिस्यु मात्रै भएको पार्ट लिएर त त्यो हुन सक्दैन. त्यसैले हामीले छान्नु पर्यो, चुज गर्न पर्यो. The chosen parts of plant for artificial vegetative propagation must have, तपाईले छानेको पार्टमा के हुनु पर्यो? एडभेन्टिटियस बर्ड्स हुनु पर्यो, or any type of meristem अथवा कुनै प्रकारको मेरिस्टेम हुनु पर्यो. सेल डिभिजनमा भाग लिन सक्ने सेल्सहरु हुनु पर्यो. That can undergo cell division for the development of new plantlets. बच्चा बिरुवा बनाउनको लागि त सेल डिभिजन हुनु पर्यो. सेल डिभिजन भाग लिन सक्ने सेल्सहरु, मेरिस्टेम भएको, एडभेन्टिटियस बर्ड्स भएको पार्टलाई तपाईले सिलेक्ट गर्नुपर्छ है, नत्र हुँदैन. अनि आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन रिक्वायर्स नलेज अफ मेथड्स. कसरी गर्ने त्यो तरिका पनि तपाईलाई जान्नु पर्यो, नलेज आवश्यक छ. एप्रोप्रिएट रुटिङ अथवा कल्चर मिडिया टु फर्टाइल सोइल. अनि यो टिस्यु कल्चरलाई त सोइलमा पनि गर्ने होइन. कल्चर मिडिया भनेको जेली जस्तो खानेकुराको मिक्सचर हुन्छ, त्यसलाई चाहिँ हामी कल्चर मिडिया भन्छौं. त्यस्तो चाहिन्छ. अनि यो ग्राफ्टिङहरुलाई, लेयरिङ, कटिङलाई चाहिँ त एप्रोप्रिएट सोइल भइहाल्यो. यिनीलाई हामी रुटिङ मिडिया भन्छौं.
एप्रोप्रिएट रुटिङ मिडिया एन्ड सुटेबल टेम्परेचर। तपाईलाई नलेज पनि चाहियो भने जस्तो माटो पनि बिरुवा हुर्कन सक्ने माटो पनि चाहियो, टेम्परेचरले पनि तपाईलाई फेभरेट गर्न पर्यो, अनि मात्रै यो हुन सक्छ। अर्को कुरा, फार्मर्स अलवेज मेक अ चुज अफ क्वालिटी प्यारेन्ट प्लान्ट। राम्रो खालको प्यारेन्ट प्लान्टलाई सेलेक्ट गरेर मात्रै फार्मरले भेजिटेटिभ यो आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन गर्छ। नत्र भने जुन पाए त्यही प्लान्टलाई लिएर गऱ्यो भने त्यसको जेनेटिक्स नराम्रो हुन सक्छ, अनि बिरुवाहरुमा पनि जस्ताको तस्तै जेनेटिक्स जान्छ कि एसेक्सुअल रिप्रोडक्सनमा त जेनेटिकली त दे आर आइडेन्टिकल। जस्तो प्यारेन्ट प्लान्टको जेनेटिक्स छ बच्चाहरुको जेनेटिक्स ठ्याक्कै त्यही हुन्छ। त्यसैले फार्मरहरुले सेलेक्ट गर्दाखेरि जहिले पनि राम्रो क्वालिटीको प्यारेन्ट प्लान्ट सेलेक्ट गर्नुपर्छ, नत्र भने त्यति सोचे जति नाफा हुँदैन, सोचे जति फाइदा हुँदैन भनिएको हो। फार्मर्स अलवेज मेक a choose of quality parent plant so that the clones भनेको भाइ बहिनीहरु नयाँ शब्द भयो होला तपाईहरुको लागि। एक भन्दा बढी अर्गानिजमहरु जो एउटै प्यारेन्टबाट जन्मेका हुन् र जसको जेनेटिक्स एक्ज्याक्टली सेम छ तिनीहरुलाई क्लोन्स भन्छन्। मानौ एउटा मशरुमको प्लान्टबाट स्पोर्सहरु बनाएर तपाईले त्यो स्पोर्सलाई हुर्कन दिएर थुप्रै लाखौं मशरुमका प्लान्ट्सहरु बनाउनु भयो भने ती बनेका ती सबै छोराछोरी प्लान्टहरु मशरुमका प्लान्टहरु जति एक आपसका लागि क्लोन हुन् तिनीहरु, किनभने तिनीहरुको जेनेटिक्स तिनीहरुको हेरिडिटरी क्यारेक्टरमा केही पनि फरक हुँदैन, सबैको उस्तै हुन्छ। तिनीहरुलाई क्लोन्स भन्छन्। Farmers always make a choose of quality parent plant so that the clones developed from them also have the quality without any alteration. कुनै परिवर्तन नभएको क्वालिटी पाउन सकिन्छ, त्यसकारणले राम्रो प्लान्टलाई चुज गर्नुपर्छ भनेको। ओके, अब हामीले जुन चारवटा आर्टिफिशियल मिन्स अफ भेजिटेटिभ प्रोपगेसन भन्यौ, कटिङ, ग्राफ्टिङ, यो सकाउन दिनुस् ल। एकछिन जति लामो समय लागे पनि 1 घण्टा त भयो है, तर सकाउन दिनुस् के भोलिदेखि क्लास हुने र नहुने ठेकान छैन भन्नु भएको छ। मलाई सुन्नु भएको छ? Yes sir. ओके, कटिङ हेर्नुस्। पार्ट्स अफ प्यारेन्ट प्लान्ट तपाईले चुज गरेर ल्याउनु भएको छ नि, पार्ट्स टुक्राहरु, स्टेम हो कि रुट हो कि लिफ हो थाहा छैन, त्यसलाई हामी एक्स प्लान्ट भन्छौं। एक्स स्टुडेन्ट जस्तै एक्स प्लान्ट, सच एज अ ट्युबर रूट, ट्युबर अथवा राइजोम अथवा रनर अथवा स्टोलन अथवा अफसेट शूट, यो स्टेमका नामहरु के। कसैको स्टेमलाई ट्युबर भन्छ, कसैलाई राइजोम भन्छ, कसैलाई रनर भन्छ, कसैलाई स्टोलन भन्छ, कसैलाई अफसेट भन्छ। शूट अथवा लिभ्सहरु, लिभ्स बेगोनिया हो कि ब्रायोफाइलम हो कि, यिनीहरुमा छ नि त्यो एडभेन्टिटियस बर्ड्सहरु जसबाट नयाँ बिरुवा आउन सक्छ। विथ एडभेन्टिटियस बर्ड्स or notes are taken, पहिला यो लिनु पर्यो, तपाईले जम्मा गर्नु पर्यो। त्यसपछि नम्बर 2 मा those parts are cut with sharp and disinfected tools into pieces, यिनीहरुलाई सफा र त्यो निर्मलीकरण गरिएको ब्याक्टेरिया भाइरस फ्री गरिएको टुल्सले चट्ट काटेर टुक्रा टुक्रा बनाएर काट्नु पर्यो। assuring that each piece must have a bud, प्रत्येक टुक्रामा बर्ड अथवा नोड होस् वा मेरिस्टेम होस्, त्यसमा त्यो एस्युरेन्स चाहिँ हुनु पर्यो। आलुलाई टुक्रा टुक्रा पारेर रोप्न सक्नुहुन्छ तपाईले काँचो आलुलाई, तर प्रत्येक टुक्रामा त्यो टुसा जस्तो आएको चाहिँ हुनु पर्यो। टुसा नआएको पार्ट गर्नुमा आलु उम्रदैन। द कट पार्ट्स आर प्लान्टेड इन्टु मोइस्ट बट नट वेट, भिजेको माटो चाहिँ होइन, किच्दाखेरि कचक्क गाडिने प्रकारको माटो होइन, मोइस्ट मात्रै soil called rooting medium, त्यस्तो soil हामी rooting medium भन्छौं। अनि plant hormones like auxin, cytokinin can be used in the soil for better development of roots and shoot. root को राम्रो development को लागि auxin भन्ने हार्मोन चाहिन्छ, अनि shoot, stem र leaf को राम्रो development को लागि plant लाई cytokinin भन्ने हार्मोन चाहिन्छ। यदि आवश्यक छ भने तपाईले सोइलमा त्यो मोइस्ट सोइल जुन रुटिङ मिडियम छ त्यसमा यी दुवै प्रकारको हार्मोनलाई पनि सल्लाह अनुसार डाक्टरले भने जस्तै डाक्टरको सल्लाह अनुसार भन्छौं नि हामी, जेटीएहरुले दिएको सल्लाह अनुसार अक्सिन र साइटोकाइन हार्मोन मिलाएर हामीले त्यो माटो बनाउन सक्छौं।
And number 4 मा after some days of sowing रोपेको केही दिनपछि they start rooting and shooting from bud or node केही दिनमा नयाँ रुट र नयाँ सुट आउन थाल्छ later on they are shifted to farmland अलिकति राम्रोसँग हुर्किसकेपछि अब तिनीहरूलाई farmland मा सार्ने काम गरिन्छ यो कटिङ भयो अब ग्राफ्टिङ मा जाउँ कलमी grafting means getting a new plant by joining a stalk and a scion stalk र scion दुई अलग-अलग टुक्रालाई जोडेर joining गरेर एउटा नयाँ प्लान्ट प्राप्त गर्ने मेथडको नाम ग्राफ्टिङ स्टक र scion दुई अलग-अलग टुक्रालाई जोड्ने र एउटा नयाँ प्लान्ट बनाउने महादेवले गणेशको टाउको काटिदिनु भएछ भित्र पस्न नदिएको झोकमा ओके गणेशको जुन शरीर बाँकी थियो अनि पछि पार्वतीसँग कुराकानी भएपछि यो त आफ्नै छोरो परेछ थाहा भयो अनि के गर्ने भन्दाखेरि अनि ल आफ्ना गणहरूलाई अर्डर दिएर जिएको टाउको भेट्टाउँछु ल्याऊ काटेर भनेर पठाउनु भएछ उनीहरूले एउटा हात्तीको टाउको काटेर ल्याएछन् ओ अनि महादेवले के गर्नु भएछ गणेशको शरीरमा हात्तीको टाउको जोडेर नयाँ गणेश बनाइदिनु भएछ हो ग्राफ्टिङ भने त्यही हो त्यो माथिबाट जोडेको टाउको चाहिँ नि सायन हो शरीर चाहिँ नि स्टक हो त्यो शरीरमा रुट हुनु पर्यो बिरुवाको त्यो स्टकमा रुट हुनु पर्यो सायन चाहिँ नि कुनै अर्को बिरुवाको हाँगा हुनु पर्यो grafting means getting a new plant by joining a stalk and a scion of different plants को but relatively closed plants नाता गोताको हिसाबले चाहिँ एकदम नजिकको बिरुवा हुनु पर्यो कागतीको बिरुवामा कागतीको स्टकमा तपाईले सुन्तलाको सायन जोड्न सक्नुहुन्छ दे आर भेरी क्लोजली रिलेटिभ तर कागतीको बिरुवामा तपाईले स्याउको चाहिँ हाँगा ल्याएर जोडेर हुँदैन दे आर भेरी डिफरेन्ट relatively close plantहरुको बीचमा गर्नु पर्यो स्टक र सायन अनि अर्को हेर्नुस् नम्बर 2 मा stalk means the root with a shortly cut stem of a plant एउटा बिरुवा छ रुट सुट सबै भएको कम्प्लिट बिरुवा छ सानो बिरुवा छ तपाईले त्यसलाई रुट भन्दा अलिकति माथि अलिकति सानो टुक्रा स्टेम रहने गरेर बाँकी सबै काटेर फ्याँक्दिनु भएछ ठुटो मात्रै भयो जंगलमा काटिएको रुख बाँकी भएको जस्तो जरा बाँकी छ जरा भन्दा माथि जमिनमा अलिकति त्यसको चाहिँ त्यो स्टेम बाँकी छ त्यस्तै प्रकारले सानो बिरुवालाई तपाईले काट्नु भएको छ भने दैट इज कॉल्ड स्टक रुट भएको त्यो पार्ट स्टक हो and scion means a piece of branch of another plant अर्कै बिरुवाको हाँगा को टुक्रा हो having more or less equal diameter त्यो स्टक को मोटाई जत्रो छ scion को मोटाई त्यत्रै हुनु पर्यो stalk is chosen from the plant grown from a seed आपको तपाईलाई ग्राफ्टिङ मेथडबाट आपको बिरुवा तयार गर्न मन लाग्यो रे नयाँ आपको बोट कलमी आपको बोट तयार गर्न मन लाग्यो रे सबभन्दा पहिला एउटा आँपलाई तपाई खानुस् त्यसको जुन भित्रको पोया भन्ने छ बिउ छ त्यसलाई रोपिदिनुस् त्यो केही समयपछि त्यो एउटा आँपको नयाँ बिरुवामा चेन्ज बिरुवा हुर्कन्छ त्यो तर त्यसरी हुर्केको त्यो आँपको बोटलाई तपाईले त्यतिकै हुर्काइराख्नु भने त्यो कहिले फल्ने के फल्ने राम्रो फल्ने नराम्रो फल्ने कोही ठेगाना हुँदैन तपाईलाई अलिकति छिटो पनि चाहिएको छ राम्रो फल पनि चाहिएको छ भने अब त्यसलाई च्वाट्ट काटिदिनुस् त्यो बिरुवालाई अलिकति डाँट राखेर बाँकी सब फाल्दिनुस् र अर्को राम्रो आँपको बोट फल्ने जुन एउटा रुख छ तपाईको साथीको बगैँचामा त्यहाँबाट त्यो स्टकको मोटाई जत्रै मोटाई भएको एक वर्ष कम से कम एक वर्ष पुरानो हाँगालाई तपाईले छानेर ल्याउनुस् र त्यसमा ट्याक्क जोडिदिनुस् जोड्ने तरिका त हामी पछि चर्चा गरौँ अब रुट चाहिँ नि तपाईले रोपेको बिउबाट उम्रेको बिरुवाको भयो त्यो स्टक भयो सायन चाहिँ नि तपाईले सेलेक्ट गरेको प्लान्ट हो त्यो जोडियो भने तपाईको सक्सेस भयो भने कलमी मेथड ग्राफ्टिङ मेथड सक्सेस भयो भने अब त्यो नयाँ बिरुवामा परिणत हुन्छ त्यो अनि फल चाहिँ कस्तो त त्यो छिट्टै हुर्कन्छ पनि छिट्टै त्यसमा फल लाग्न थाल्छ तपाईले जस्तो जुन बोटको हाँगा तपाईले सेलेक्ट गरेर ल्याउनु भएको थियो त्यसमा जस्तो क्वालिटीको आँप फल्थ्यो अब तपाईको बिरुवा पनि ठ्याक्कै त्यही क्वालिटीको आँप फल्छ
Stock is chosen from the plant grown from a seed which has better tolerance against disease. Sexual reproduction बाट जन्मेका बच्चाहरुमा एउटा गजबको क्यारेक्टर के हुन्छ भने तिनीहरु डिजिज सँग लड्न सक्छन् एन्ड अनफेभरेबल वेदर सँग पनि लड्न सक्छन्। त्यसैले रुटिङ भएको स्टक हामी लिन्छौं, रुटबाट के सिडिङबाट भएको स्टक चाहिँ हामी लिन्छौं। र scion is chosen from a quality plant to ensure quality product. तपाईको प्रोडक्ट तपाईले सोचे जस्तो हुनको लागि चाहिँ नि सायनलाई तपाईले सेलेक्ट गरेर ल्याउनुहुन्छ। Stock and scion should be of equal diameter and relatively closed variety पनि हुनु पर्यो in order to match their vascular rings. The वास्तवमा vascular rings भनेको पाइपहरुको अरेन्जमेन्ट। तपाईले डाइकट प्लान्टको स्टेमलाई काटेर हेर्नुभयो भने माइक्रोस्कोपमा राखेर हेर्नुभयो भने त्यसको पातलो स्लाइस बनाएर माइक्रोस्कोपमा राखेर हेर्नुभयो भने भास्कुलर बन्डलहरु अर्थात जराबाट एब्जर्ब गरेको खानेकुरालाई पातसम्म पुर्याउने र पातबाट तयार भएको खानेकुरालाई जरासम्म वा जताततै डिस्ट्रिब्युट गर्ने जुन मसिना मसिना पाइप्सहरु छ तिनको बन्डल छ, त्यो बन्डल हामी भास्कुलर बन्डल भन्छौं। त्यस्तो भास्कुलर बन्डलहरु रिङ जस्तो सर्कुलर प्याटर्नमा बसेका हुन्छन्। मोनोकटमा हेर्न हो भने चाहिँ तपाईले र्यान्डम बसेका हुन्छन्, कुनै सर्कुलर प्याटर्न हुँदैन यो भास्कुलर बन्डलहरु। त्यसैले यो विशेषगरी यो ग्राफ्टिङ भन्ने यो प्रोसेस चाहिँ मोनोकटलाई गरिँदैन, डाइकटलाई गरिन्छ। त्यो भास्कुलर बन्डलको रिङ ठ्याक्क मिल्छ। स्टकको रिङ र सायनको रिङ ठ्याक्क मिल्यो भने जात उस्तै उस्तै नजिक नजिकको भयो भने त्यो भास्कुलर बन्डलको अरेन्जमेन्ट उस्तै हुन्छ। अनि डायमिटर उस्तै भयो भने सेम भयो भने चाहिँ भास्कुलर बन्डलको रिङको डायमिटर पनि बराबर हुन्छ। अनि स्टकले एब्जर्ब गरेर पठाएको खानेकुराहरु चाहिँ सायनसम्म कन्टिन्युअसली फ्लो हुन सक्छ। अनि सायनमा तयार भएको सायनमा त पात हुन्छ, त्यो पातमा तयार भएको प्रिपेयर्ड खानेकुराहरु पनि जरासम्म आउन सक्छ त्यही भास्कुलर बन्डलको माध्यमबाट। त्यसैले त्यो पाइपहरुको बेटर कनेक्टिभिटीको लागि रिलेटिभली क्लोज पनि हुनुपर्ने, तिनीहरु नातागोताको हिसाबले नजिकको नातेदार बिरुवाहरु हुनुपर्ने र डायमिटर पनि एउटै भयो भने स्टक र सायनको डायमिटर एउटै पनि बल्ल तपाईले एस्योर गर्न सक्नुहुन्छ कन्डक्टिभिटीको। अनि मात्रै त्यो हुर्कन सक्ने सम्भावना हुन्छ, तपाईको प्र्याक्टिकल सफल हुन्छ। Stock and scion should be of equal diameter and relatively closed variety in order to match their vascular rings so that conductivity between the stock and scion will not be interrupted. If interruption happens, the jointed scion dies soon. Interruption भयो भने त्यो scion तुरुन्तै मर्छ, छिट्टै मर्छ। Grafting is mainly for producing large number of fruit plants having good and desired heredity. तपाईले सोचेको जस्तो, तपाईले इच्छा गरेको जस्तो हेरिडिटी भएको फलफुलका बिरुवाहरुलाई ठूलो संख्यामा उत्पादन गर्नको लागि ग्राफ्टिङ मेथडलाई हामी फलो गर्छौं, किसानहरुले फलो गर्छन्। With this method, scions of different plants can be anchored with a common stock to get different fruits from same plant. एउटा चाहिँ अलिकति मिराकल जस्तो कुरा गरियो, यति कुरालाई मैले यहाँ अहिले हाइलाइट गरे। क्लोजली रिलेटिभली प्लान्टहरु छन् भने एउटै स्टकमा तपाईले अनेक अरु सायनहरु, अरु बेग्ला बेग्लै सायनहरुलाई जोड्न सक्नुहुन्छ है। कागतीको स्टकमा तपाईले एउटा सुन्तलाको हाँगा पनि जोड्न सक्नुहुन्छ, एउटा ज्यामिरको हाँगा जोड्न सक्नुहुन्छ, भोगटेको हाँगा जोड्न सक्नुहुन्छ, अरु के छन् निबुवाको हाँगा जोड्न सक्नुहुन्छ, अर्को मुन्तला भन्छ त्यसको हाँगा जोड्न सक्नुहुन्छ, किप भन्छ सुन्तला जस्तै देखिन्छ एउटा फ्रुट त्यसको हाँगा जोड्न सक्नुहुन्छ, भोगटेको हाँगा जोड्न सक्नुहुन्छ। They are all very relatively close plants. र डायमिटर मिलाउने हो भने बस एउटै स्टकमा भेराइटिज अफ सायन जोडेर एउटा बिरुवा त एउटैमा त तयार भयो, तर त्यो बिरुवाको एउटा हाँगामा भोगटे फल्छ, अर्को हाँगामा निबुवा फल्छ, अर्को हाँगामा सुन्तला फल्छ, यस्तो पनि मिराकल गर्न सक्नुहुन्छ। मेरो कुरा बुझ्नुभयो? यो अहिलेको भर्खरको कुरालाई बुझ्नुभयो? Yes, sir. एउटै प्लान्टमा अनेक प्रकारको हाँगाहरु जोड्न सक्छौं भनेको यो ग्राफ्टिङ मेथडबाट। त्यस्तै there are mainly 3 grafting techniques. ग्राफ्टिङ का 3 वटा तरिका छन्, व्हिप ग्राफ्टिङ, टंग ग्राफ्टिङ र क्लेफ्ट ग्राफ्टिङ। अब एकचोटी यहाँ चित्र मात्रै देखाएको छु मैले व्हिप ग्राफ्टिङको, टंग ग्राफ्टिङको, क्लेफ्ट ग्राफ्टिङको। म यसलाई अलिकति हाइलाइट गर्न चाहन्छु।
व्हिप ग्राफ्टिङमा यो तलको स्टकहरु हुन्, सबैमा तलको स्टकहरु माथि जोडीका पार्ट्सहरु चाहिँ सायन हुन्, कलर फरक गरिएको छ यहाँ। यसमा जरा नदेखाइए पनि जरा छ भनेर बुझ्नुस् स्टकमा। यहाँ स्वाटले स्ल्यान्टेड पारेर काटिएको छ स्टकलाई, सायनलाई पनि त्यस्तै ढंगले काटिएको छ अनि तिनीलाई ठ्याक्क यसरी जोडिएको छ। यो सायनको चुच्चो, यो स्टकको चुच्चो ट्याक्क यसरी मिलाएर जोडियो। जोडिएपछि यसलाई मजासँग बाँध्ने, त्यो टाइटली हेल्ड गर्न पर्यो। अनि कन्डक्टिभिटी या स्टकले पठाएको खानेकुराहरु सायनसँग कन्टिन्युअसली फ्लो हुन्छ। सायनमा पातहरु छन् भने हटाइदिनु पर्छ, एकदमै थोरै मात्र पात राख्नुपर्छ, नत्र ट्रान्सपिरेसन बढी हुन्छ। केही दिनपछि यो जोडिन्छ। यहाँ घाउ निको भएको जस्तो, दाग लागेको जस्तो त देखिन्छ, तर यो बिरुवा तयार हुन्छ। यसमा जुन क्वालिटी आउँछ यो सायनको क्वालिटी जे छ, तपाईले जुन बिरुवाबाट सायन ल्याउनु भएको त्यही बिरुवाको क्वालिटी यसमा आउँछ। अनि यो रुटिङ चाहिँ नि सीडबाट आएको हुनाले, स्टक चाहिँ नि सीडबाट आएको हुनाले यसले यो चेन्जिङ इन्भाइरोमेन्टसँग, डिजिजसँग मजासँग टलरेट गर्न सक्छ। अर्थात् तपाईले सेक्सुअल रिप्रोडक्सनको फाइदा पनि एसेक्सुअल रिप्रोडक्सनको फाइदा पनि तपाईले एकैपटक पाउनुभयो यो ग्राफ्टिङ भन्ने मेथड। यो व्हिप ग्राफ्टिङ। यसमा टङ ग्राफ्टिङ हेर्नुस्, यो व्हिप ग्राफ्टिङ र यो जोडेको पार्ट र टङ ग्राफ्टिङमा जोडेको पार्ट हेर्नुस् त कति फरक छ, अलिकति फरक छ। व्हिप ग्राफ्टिङको यो काटिएको पार्टमा फेरि यहाँनिर अर्को चिरा पारिदिएको भए, यहाँ पनि अर्को चिरा पारिदिएको भए, सरी कता गयो, यहाँ थियौं हामी, अलिकति चिरेको भए अनि ठ्याक्कै यस्तो देखिने थियो। अब तपाईलाई यो फरक के छ भने व्हिप ग्राफ्टिङमा यो जोडिएको पार्ट यतिकै बसिरहन्छ अनि यो कन्डक्टिभिटी, भास्कुलर कन्डक्टिभिटी एकदमै मेन्टेन भइराख्छ भन्ने कुरा त्यो हुँदैन। टङ ग्राफ्टिङमा चाहिँ नि नेचुरली नै त्यो एङ्कर्ड जस्तो हुन्छन्, अड्किन्छन्, नबाँधे पनि हुने जस्तो। यहाँ चाहिँ बाँध्नै पर्ने जस्तो, यहाँ नबाँधे पनि हुने जस्तो, तर नबाँधेर छोड्नु हुँदैन, बाँध्नुपर्छ। यहाँ पनि यसरी बाँधेको सही। यसमा भन्दा यसमा सक्सेसको रेट बढी हुन्छ। तपाईले मानौ 100 वटा यस्तो व्हिप ग्राफ्टिङ गर्नु भएको छ भने मुस्किलले 30-40 वटा बिरुवा हुर्कन सक्छ, बाँकी फेलियर हुन सक्छ। तर टङ ग्राफ्टिङ गर्नु भएको छ भने 100 वटा बिरुवामा टङ ग्राफ्टिङ गर्नुभयो भने तपाईले 70-80 भन्दा बढ्ता बिरुवा सक्सेस हुन्छन्, अलिअलि असफल पनि हुन सक्छ। अब क्लेफ्ट ग्राफ्टिङमा चाहिँ नि मोटो छ स्टक, स्टक कति ठुलो छ, स्टकको बिचमा चिरिएको छ, त्यो चिरिएको पार्टमा अलिकति फट्याएर साना साना दुईटा सायनहरु राखिएको छ। सायनहरु साना साना छन्, यहाँ यसलाई पनि बाँधिएको छ। अनि काटिएको भागमा यहाँ कालो रङ लगाएको छ, त्यो भनेको व्याक्सहरु, यहाँबाट पानी, हावा, ब्याक्टेरिया केही छिर्न नसकोस् भनेर यसरी सिल गर्नुपर्छ। मैन मात्रै पगालेर हाल्दिए पनि हुन्छ, मैनबत्तीलाई पगालेर हाल्दिए पनि हुन्छ, अलकत्रालाई पगालेर हाल्दिए पनि हुन्छ, तर धेरै तातो हाल्नु भएन, मर्ला फेरि। यो सबै कुरालाई बन्द गर्नको लागि त्यो हाल्दिनु पर्छ। यो यसलाई क्लेफ्ट, यो व्हिप ग्राफ्टिङ, यो टङ ग्राफ्टिङ, यो क्लेफ्ट ग्राफ्टिङ। क्लेफ्ट ग्राफ्टिङमा चाहिँ नि सक्सेसको रेट 100% हुन्छ, किनभने यो दुईटा मध्ये कुनै एउटा सायन त कसो नहुर्केला। दुईटै सायन पनि हुर्कन सक्छ, दुईटै सायनमा पनि कन्डक्टिभिटी भएर दुईटै सायन पनि हुर्कन सक्छ। हुर्क्यो भने ठिकै छ, होइन भने एउटा मात्रै सायन भए पनि हुर्किन सक्छ। अब दुईटै सायन हुर्क्यो भने पनि राख्ने त फेरि एउटै सायन हो, तपाईले सेलेक्ट गर्नुस् कुन चाहिँ राम्रो छ त्यसलाई राख्नुस्, अर्कोलाई हटाइदिने। सायन सुरुमा दुईटा राखे तापनि पछि एउटै मात्रै सायनलाई मेन्टेन गर्ने हो, तर जोडिसकेपछि अनि मात्रै हुन्छ। यो क्लेफ्ट ग्राफ्टिङमा 100% सक्सेसको रिकर्ड हुन्छ। टङ ग्राफ्टिङमा 70 to 80% सक्सेसको त्यो त्यस्तो रिकर्ड हुन्छ भने यसमा 30-40% मात्रै सक्सेसको रिकर्ड हुन्छ। यो सबभन्दा पहिला मान्छेले पत्ता लगाएको, यसमा अलिकति सुधार गरिएको, यो झनै सुधार गरिएको, तर यी तीनटै कुराहरु अहिले पनि प्रचलनमा छन्। व्हिप ग्राफ्टिङ, टङ ग्राफ्टिङ, क्लेफ्ट ग्राफ्टिङ। अब हामी लेयरिङमा जाउँ। ग्राफ्टिङलाई मैले यहीमा टुङ्ग्याइदिएँ। लेयरिङ अघि नै मैले भने लेयरिङ भनेको माटोको लेयरले बिरुवाको एडभेन्टिटियस पार्टलाई छुम्नु पर्यो, छोप्नु पर्यो, अनि त्यहाँबाट बिरुवाले रुटिङ गर्न सक्छ। Layering is to develop new roots from nodes of at least 1 year matured stem by covering for layering
with a rooting medium भनेको soil, fertile and moist soil, without a separation from parent plant. कटिङ मा चाहिँ हामीले टुक्रा टुक्रा पारेर काटेर माटोमा रोपेका थियौं. लेयरिङ मा त्यसो गरिन्न, प्लान्टबाट नछुट्याइकन हाँगालाई मात्रै माटोले छोप्ने काम गर्छ. त्यो हाँगा स्टिल अट्याच्ड भइरहन्छ प्यारेन्ट प्लान्टमा, नछुट्याइकन गर्ने. स्टेमको केही पार्टलाई माटोले छोपिदिने, छोपिएको पार्टमा एडभेन्टिटियस बड हुनु पर्यो वा मेरिस्टेम हुनु पर्यो. अनि त्यो सोइलमा पनि प्लान्टलाई सपोर्ट गर्ने हार्मोन्सहरू हुनु पर्यो. तब त्यो नोडबाट नयाँ रुट आउन थाल्छ, नयाँ स्टेम आउन थाल्छ, अनि त्यो नयाँ प्लान्टमा चेन्ज हुन्छ. प्लान्टमा चेन्ज भइसकेपछि नयाँ रुट आइसकेपछि मात्रै त्यसलाई प्यारेन्ट प्लान्टबाट पछि मात्रै सेपरेट गर्ने, यो लेयरिङ हो. इफ नेसेसरी, plant hormones like auxin should be added in the rooting medium, which helps to grow root faster. Third point, when new roots grow, then they are separated and planted in farm. A parent plant but separate garni, ani matre, ani farm ma khet ma lagera ropne. Layering technique is useful mainly for ornamental herbs and shrubs. ग्राफ्टिङ फलफुलको बिरुवाको लागि एकदम सुटेबल भए जस्तै लेयरिङ चाहिँ नि अर्नामेन्टल भनेको यो सजाउने बिरुवाहरूका लागि, हर्ब्सहरू, श्रब्सहरूका लागि उपयुक्त हुन्छ. व्हिच हैव लङ एन्ड फ्लेक्सिबल स्टेम. लेयरिङको लागि स्टेम चाहिँ नि बिरुवाको स्टेम लङ र फ्लेक्सिबल भइदियो भने त्यसलाई बिरुवाबाट नछुट्याइकन माटोमा गाड्न सकिन्छ. त्यसो लचकाएर बङ्ग्याएर गाड्न सकिन्छ. क्लोज टु द ग्राउन्ड. बिरुवा त्यो जमिनको नजिकै भएको हाँगालाई जमिनतिर लचकाएर बङ्ग्याएर गाड्दिने माटोमा. or for the stalk to cut trees or the branch of fruit trees. Layering technique is useful mainly for ornamental herbs and shrubs. यसको लागि भयो. अथवा stalk of cut trees. एउटा रुख काटिएको छ, त्यसको मुडा मात्रै बाँकी छ जंगलमा. त्यो डिफरेस्टेशन को चित्रमा देखाएको हुन्छ नि, काटिएका रुखका ठुटाहरू हो. त्यस्ता रुखका ठुटाहरू जो स्टक भयो, रुट भएपछि स्टक भन्न पर्यो, त्यसलाई पनि तपाईले माटोले छोपिदिएर त्यो रुखको काटिएको ठुटाहरूलाई पनि माटोले छोपिदिएर त्यो काटिएको ठाउँबाट नयाँ बिरुवाहरू उमार्न सक्नुहुन्छ. और ब्रान्चेज अफ फ्रुट ट्रीज. बिरु फलफुलको हाँगा छ, माथि नै त्यसलाई तल जमिनसम्म ल्याउनु परेन, माथि नै त्यसलाई माटोले छोप्ने व्यवस्था गर्न सकिन्छ. माथि नै लगेर बाटोको एउटा पोकाले रुट त्यो स्टेमको कुनै सर्टेन पार्टमा चाहिँ छोप्ने काम गरिन्छ. त्यस्तो भयो भने लेयरिङ हुन्छ. And there are mainly 5 methods of layering. Layering को 5 वटा रहेछ. सिम्पल लेयरिङ, कम्पाउन्ड लेयरिङ, कम्पाउन्ड लेयरलाई सर्पेन्टिन लेयरिङ पनि भन्छन्, अनि माउन्ड और स्टुल लेयरिङ पनि भन्छन् यसलाई, अनि टिप लेयरिङ र एयर लेयरिङ. अब यसको मैले यसको चित्र चाहिँ नि राख्नु पर्ने थियो, चित्रबाट मात्रै बुझाउँछु भनेर भन्दा भन्दै मैले चित्र राख्नु बिर्सेछु लेयरिङको लागि. म एकचोटि फेरि जान चाहन्छु. यो सिम्पल लेयरिङमा बिरुवा उम्रेको छ, त्यसको तल जमिनको नजिकै एउटा लामो फ्लेक्सिबल हाँगा पनि रहेछ भने, अनि 1 वर्ष पुरानो पनि भइसकेको रहेछ भने, त्यो हाँगालाई प्यारेन्ट प्लान्टबाट नछुट्याइकन त्यसको बिचोबिच पार्टलाई यसो बङ्ग्याएर माटोमा खाल्डो खनेर त्यो खाल्डोमा त्यसलाई राख्ने, बङ्ग्याएर मात्रै नभाँचिकन. अनि त्यो बिरुवाको हाँगालाई त्यसले बङ्ग्याएर खाल्डोमा राखिसकेपछि अर्को माटोले त्यसलाई पुरिदिने, अनि एउटा ढुङ्गाले त्यसलाई थिचिदिने, त्यो फेरि आफै उछिटेर माथि नआओस् भनेर. अनि माथि जुन टुप्पो चाहिँ जमिन बाहिर निकाल्ने हो, त्यसमा भएका पातहरूलाई रिड्युस गरिदिने, अलिकति घटाइदिने. त्यो माटो चाहिँ नि मोइस्ट हुनु पर्यो. 2-3 हप्तापछि तपाईले त्यो ढुङ्गा पन्छ्याएर माटो पन्छ्याएर हेर्नुभयो भने त्यो गाडिएको ठाउँमा भएको नोडबाट नयाँ रुट आइसकेको हुन्छ. हो त्यस्तो एक ठाउँमा मात्रै एउटा हाँगालाई एक ठाउँमा मात्रै गाडेर एउटा मात्रै बिरुवा तयार गर्नु प्रयास गर्नु भएको छ भने दैट इज सिम्पल लेयरिङ. अब मानौ कम्पाउन्ड लेयरिङमा चाहिँ नि त्यो हाँगा निकै लामो रहेछ र त्यसलाई तपाईले सर्पलाई जस्तै बाङ्गो टिङ्गो गरेर धेरै ठाउँमा एउटै हाँगालाई धेरै ठाउँमा गाड्नु भएछ लामो गरेर,
अनि प्रत्येक ठाउँमा त्यसै गाडेर माटोले छोपेर ढुङ्गाले किचेर राख्नु भएछ, जुन टुप्पो बाहिर निक्लेको छ त्यसमा भएको पातो रिड्युस गरिदिनु भयो, त्यो मोइस्चर मेन्टेन गर्नुभयो। 2-3 हप्तापछि हेर्दाखेरि गाडीको प्रत्येक ठाउँबाट नयाँ नयाँ जरा आइरहेको हुन्छ। अनि जतिवटा खाल्डो खनेर तपाईँले गाड्नु भएको थियो त्यतिवटा नयाँ बिरुवा तपाईँले पाउनुहुन्छ। कम्पाउन्ड लेयरिङ अर सर्पेन्टाइन लेयरिङ भन्छन्। सर्पेन्टाइन किन भनेको भने त्यो माटोमा गाड्दाखेरि त्यो लामो हाँगालाई माटोमा गाड्दाखेरि त्यसको आकार त नाग जस्तै भयो, नाग बेली परेको जस्तो भयो। त्यस्तो त्यो शब्दलाई सर्पेन्टाइन भन्छन्। अर्को माउन्ड लेयरिङ, जुन काटिएको रुखको ठुटा छ त्यसलाई माटोले छोपिदिनुहोस्। एउटा रुख काटियो त्यसलाई पुरै माटोले छोपिदिनुहोस्, काटिएको पार्ट पुरैलाई। त्यो माटोमा यदि फर्टाइल सोइल हो, त्यो मोइस्चर भएको प्लान्ट हार्मोन भएको माटो रहेछ भने त्यो काटिएको ठाउँबाट फेरि नयाँ रुटिङ हुन थाल्छ, थुप्रै नयाँ बिरुवाहरू आउन थाल्छन्। अनि पछि तपाईँले यी बिरुवालाई छुट्याएर रोप्न सक्नुहुन्छ 2-3 हप्तापछि। टिप लेयरिङमा स्ट्रबेरीको मैले राम्रो एक्जाम्पल स्ट्रबेरी दिन चाहन्छु। मैले घरमा पनि स्ट्रबेरी रोप्दाखेरि त्यसको पातका टुप्पाहरू गएर यसो अलिक गरुङ्गो हुन्छ, त्यसमा बढै हुन्छ टुप्पो नि, र त्यो गरुङ्गो भएर लच्केर माटोमा छुन्छ। त्यो जहाँनिर छुन्छ त्यहीँबाट नयाँ रुटिङ आउँछ, फेरि नयाँ त्यहाँबाट नयाँ हाँगा निकाल्न थाल्छ। अब तपाईँले पुरानो पातलाई चाहिँ चटक्क काटिदियो भने नयाँ रुटिङ भइसकेपछि त्यो फेरि नयाँ बिरुवा तयार हुन्छ। स्ट्रबेरी त्यसलाई टिप लेयरिङ, टुप्पोबाट हुने। र अर्को एयर लेयरिङमा चाहिँ नि फलफुलको बिरुवामा एयर लेयरिङ गरिन्छ। सामान्यतया यसलाई हाँगालाई माटोमा ल्याउनु पर्दैन, बरु एउटा हाँगा सेलेक्ट गर्नुहोस् फलफुलको बिरुवाको, त्यसको 2-3 इन्च लामो पार्टबाट बोक्रा हटाइदिनुहोस्, पुरै बोक्रा हटाइदिनुहोस्, भित्रपट्टिको काठ देखिने गरेर बोक्रा हटाइदिनुहोस्। अनि त्यो काठ बोक्रा हटाएको ठाउँमा एउटा प्लास्टिकको ब्यागमा माटो भरेर त्यो प्लास्टिकलाई बाँधेर पोका जस्तो बनाउनुहोस्। अनि ब्लेडले तलाई आधा मात्रै चिर्नुहोस् र यस्तो फट्याउनुहोस् माटोलाई। हातलाई एकपटक तपाईँले दुईटै हातलाई जोड्नुहोस् त, ताली जस्तो बनाउनुहोस् त। म एकछिन यो स्टप सेयरिङ गर्छु, मलाई एकपल्ट हेर्नुहोस् तपाईँले। हातलाई यसरी जोड्नुहोस् त, मेरो हात देख्नुभयो? बोल्नुहोस्। दिया साकेत, तुलसा बाटी, सोनिका सुवाल, मेरो हात देख्नुभयो? त्यसपछि माटोको यस्तै पोका बनाउनुहोस्, प्लास्टिकको थैलोभित्र माटो कोच्नुहोस्, मुख बान्दिनुहोस्, माटोको पोका तयार भइहाल्यो। त्यसपछि त्यसलाई बिचबाट ठाडो चिर्नुहोस्, काँक्रा चिरे जस्तो, तर यसरी नचिर्नुहोस्, यसरी चिर्ने होइन, छुट्टिने गरेर चिर्ने होइन, यसलाई यसरी मात्रै चिर्ने। यस्तो खै कता यसरी चिर्नुहोस् ल, यसरी एकातिर जोडिएको जस्तो। अनि तलबाट लगेर त्यो हाँगा यहाँ माथि यहाँनिर हाँगा छ, तपाईँको हातभन्दा माथि हाँगा छ, यो माटोको पोका भयो त्यो हातले। अनि त्यो हाँगा छिलेको ठाउँ, बोक्रा छिलेको ठाउँमा, बोक्रा हटाएको ठाउँमा गएर त्यसलाई तलबाट यसरी ढ्याप्प यसरी बन्द गरिदिनुहोस्, यसरी बन्द गरिदिनुहोस्, हाँगालाई छोपिदिनुहोस् माटोले, र त्यसलाई अनि धागोले मजासँग बाँधिदिनुहोस्। हाँगामै पोको परेको जस्तो भयो, माटोको एउटा सानो पोकोले हाँगालाई वरिपरिबाट ऱ्यापिङ गरेको जस्तो भयो। त्यसलाई हामी एयर लेयरिङ भन्छौँ। त्यो एउटा बिरुवाको थुप्रै हाँगा हुन्छन्, त्यो तपाईँले थुप्रै वास्तवमा फलफुलको बिरुवालाई के गर्नुपर्छ भने वर्षको एकचोटि तिनीहरूको हाँगालाई काटेर फ्याँक्नु पर्ने हुन्छ। पुरानो हाँगोमा धेरै राम्रो फलफुल फल्दैन, नयाँ हाँगामा राम्रो फलफुल फल्छ भन्ने त्यस्तो चाहिँ कुरा छ। त्यसैले पुराना हाँगाहरू क्रमशः हटाउँदै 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 जानुपर्ने हुन्छ। छटनी गर्ने भन्छन्, ट्रिमिङ गर्ने भन्छन् त्यसलाई। त्यो ट्रिमिङ गरेर फ्याल्नुपर्ने हाँगामा तपाईँले एयर लेयरिङ गरिदिनुहोस्। त्यसबाट त्यो हाँगा फ्याल्नुपर्ने त छँदै थियो, तर त्यो अब नयाँ बिरुवामा तयार भयो, बिरुवामा कन्भर्ट भयो। अनि त्यसपछि रुटिङ आइसकेपछि, त्यहाँ रुटिङ भइसकेपछि प्लास्टिकबाट देखिन्छ, भित्रभित्र रुट आएको कुरा देखिन्छ। रुटिङ भइसकेपछि अब बल्ल त्यसलाई प्यारेन्ट प्लान्टबाट हटाउनुहोस्, प्लास्टिक हटाउनुहोस्। अब त्यो माटोको पोकामा रुटै रुट देखिनुहुन्छ तपाईँले। अनि त्यो माटोको पोका समेत त्यसलाई जमिनमा गाडिदिनु भयो भने, रोपिदिनु भयो भने त्यो नयाँ बिरुवा भयो। त्यसरी फलफुलका बिरुवामा जुन वर्षै पछि हाँगा काटेर छटनी गर्नुपर्ने हुन्छ, त्यसको सट्टा त्यसलाई एयर लेयरिङ गरेर मात्रै नयाँ बिरुवामा कन्भर्ट गरेर अनि छटनी गर्नुभयो भने
तपाईको प्यारेन्ट प्लान्टमा छटनी पनि भयो यो प्यारेन्ट प्लान्टबाट तपाईले नयाँ त्यही जेनेटिक क्वालिटी भएको नयाँ बिरुवाहरू पनि प्राप्त गर्नुभयो दैट इज एयर लेयरिङ अब हामी एकचोटी जाउँ लेयरिङको यो कुरा भयो अब टिस्यु कल्चर आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसनको अन्तिम एउटा उपाय हामीले कटिङ पढ्यौं ग्राफ्टिङ पढ्यौं लेयरिङ पढ्यौं अब टिस्यु कल्चर यसलाई माइक्रो प्रोपगेसन पनि भनिन्छ माइक्रो अत्यन्तै सानो टुक्राबाट नयाँ बिरुवा प्राप्त गर्ने एउटा बिरुवाको निकै सानो भागबाट नयाँ बिरुवा प्राप्त गर्ने नयाँ बिरुवा बनाउन सक्ने जुन मेथड छ त्यसैले यसलाई माइक्रो प्रोपगेसन पनि भनिन्छ यो टिस्यु कल्चर हो टिस्यु कल्चर इज द मोडर्न टेक्निक टु obtain mainly many genetically identical plantlets from the tissue that contains meristem चाहिँ हुनु पर्यो है of selected parent plant with the help of sterilized culture media sterilized भनेको रोग मुक्त कुनै जम्सहरु नभएको अनि कल्चर मिडिया भनेको आर्टिफिशियली तयार गरेको बिरुवाको खानेकुरा मिक्सचर अफ विभिन्न प्लान्ट न्यूट्रिएन्ट्स डिफरेंट प्लान्ट न्यूट्रिएन्ट्स को मिक्सचर आर्टिफिशियली तयार गरेको यसलाई कल्चर मिडिया भन्छन् स्टेरिलाइज्ड जम्स फ्री यस्तो कल्चर मिडियाको सहयोगबाट तपाईले सेलेक्ट गरेको प्लान्टमा भएको मेरिस्टेमबाट थुप्रै बिरुवाहरू बनाउने टेक्निक हो नयाँ टेक्निक हो इन जम्स फ्री इन्भाइरोनमेन्ट त्यो भनेको ल्याब भित्र गर्ने काम हो यो खेतमा गएर गर्ने होइन यो ल्याबमा गर्ने कुरा अब के गरिन्छ त्यसको एकदमै छोटकरीमा मैले यसलाई डिस्क्राइब गर्ने कोसिस गरेको छु फर्स्ट अफ अल एक्सप्लान्ट भनेको सैंपल पीसेस फ्रम प्यारेन्ट प्लान्ट आर कट इन्टु पीसेस with sterilized tools and kept in artificial culture media having all plant nutrients for certain days under suitable temperature where the meristem present in the explant take part in rapid mitosis division to increase the number of cells as callus. Callus is the lump of cell without any distinct part. अब यसलाई मैले बुझाउने कोसिस गर्छु एक टुक्रा तपाईले मेरिस्टेम भएको प्लान्ट ल्याउनु भयो प्लान्टको टुक्रा त्यसमा मेरिस्टेम छ तपाईले सेलेक्ट गर्नुभयो हुन सक्छ त्यो चाहिँ नि एपिकल मेरिस्टेम ल्याउँछु भनेर तपाईले एउटा राम्रो फल्ने आँपको बोटको हाँगाको एउटा टुप्पो लिएर आउनु भएछ टुप्पोमा त एपिकल मेरिस्टेम हुन्छ ओके त्यसलाई स्टेरिलाइज गर्नुस् पहिला जम्स फ्री बनाउनुस् धुलो माटो मैलो के लागेको छ भने त्यसलाई डिसइन्फेक्ट गर्नुस् टुल्सहरुलाई डिसइन्फेक्ट गर्नुस् चपिङ बोर्डलाई डिसइन्फेक्ट गर्नुस् त्यसपछि चपिङ बोर्ड माथि राखेर त्यो साफ टुलले त्यसलाई टुक्रा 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 पारेर काट्नुस् प्रत्येक टुक्रामा मेरिस्टेम छ भनेर तपाईलाई एस्योर छ अब त्यसै काटेपछि पन्जा लगाएको हातले एकदमै वेल चाहिँ राम्रो भेन्टिलेटेड इन्भाइरोमेन्टमा राम्रो ल्याबको चाहिँ जम्स फ्री आईसीयू हस्पिटलको आईसीयू जस्तै प्रकारको इन्भाइरोमेन्ट हुनु पर्यो त्यसमा काटिसकेपछि त्यसलाई कल्चर मिडिया भन्ने त्यो तपाईले आर्टिफिशियली बनाएको प्लान्ट न्यूट्रिएन्ट्सहरुको मिक्सचर छ हेर्दाखेरि जेली जेली जस्तो देखिन्छ त्यसमा पेट्री डिश भन्ने भाँडोमा त्यो कल्चर मिडिया राखेर त्यो प्लान्टको एउटा टुक्रालाई एउटा भाँडोमा राख्नुस् र त्यसलाई इन्क्युबेटर भन्ने एउटा मसिन भित्र राखिदिनुस् त्यसमा सर्टेन टेम्परेचर हुन्छ तपाईले जति चाहनुहुन्छ त्यति टेम्परेचर मेन्टेन गर्न सकिन्छ र कति दिनसम्म राख्नु पर्यो त्यो दिनसम्म त्यो इन्क्युबेटर भित्र राखिदिनुस् त्यतिन्जेलसम्म के गर्छ भने प्लान्टमा त्यो टुक्रामा भएका मेरिस्टेमहरुले खानेकुरा पनि पाए सुटेबल टेम्परेचर पाए छिटो छिटो खानेकुरा खान्छन् तिनीहरुले र र्यापिडली माइटोसिस डिभिजनमा भाग लिन्छन् र नम्बर अफ सेल्स इन्क्रिज गर्छन् सानो टुक्रा हाल्नु भएको तपाईले पेट्री डिशमा इन्क्युबेटरमा राख्नु भन्दा अगाडि तर इन्क्युबेटरबाट निकाल्ने बेला हेर्दाखेरि त्यो पेट्री डिश पनि थुप्रै सेलहरुको एउटा लम्प जस्तो एउटा ढिस्को जस्तो बनेको हुन्छ त्यसरी बनेको ढिस्को जस्तो सेलै सेलको ढिस्को जस्तो हरियो ढिस्को जस्तोलाई हामी क्यालस भन्छौं त्यो क्यालस भनेको लम्प अफ सेल्स त हो विदाउट एनी डिस्टिंक्ट पार्ट भनेको त्यसमा न रूट देख्नुहुन्छ तपाईले न लिफ देख्नुहुन्छ न स्टेम देख्नुहुन्छ खाली हिलो जस्तो हरियो हिलो जस्तो मात्र देख्नुहुन्छ दैट इज कॉल्ड क्यालस अब त्यसपछि त्यो क्यालस इज डिवाइडेड इन्टु मेनी पेट्री डिशेस फेरि पेट्री डिश भनेको ग्लासको सानो सानो प्लेटहरु है जसमा हामी यो उमार्ने काम गर्छौं कल्चर मिडिया राखेर द क्यालस इज डिवाइडेड इन्टु मेनी
सुरेन्द्र सर हजुर अहिले विद्यार्थी थोरै छन् सर सायद लोड सेडिङ भयो कि अर्को पेजलाई ब्याकेट पर्ला कि सर ए हुन्छ सर यो त्यसमा हेरेको थोरै विद्यार्थी छन् फेरि सरले यति राम्रो क्लास फेरि नपाउला भनेर सर हजुर हस् सर यो पानी पिस्यु पानी कल्चर सेक्सुअल रिप्रोडक्सन अर्को क्लासमा गर्नुला सर हस् थ्यांक यू सर थ्यांक यू स्टुडेन्ट्स Bye, sir. बाय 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 नमस्कार हजुर सर ए 6:30 भएछ है सर दिया ठीक है, सर। श्रिया सिमरन सोनिका सुनेना स्वस्तिका तुलसा आजलाई सरले क्लास सकाउनु भयो भोलि अर्को पिरियडमा फेरि सरलाई बोलाउँला थोरै मात्र छन् विद्यार्थी त्यही भएर अरू विद्यार्थीले मिस गर्ला किनभने पानी पर्ने सिजनमा यताउता लोड सेडिङ भइराखेको होला भोलि 5 बजे बेलुका फेरि क्लासमा जोइन गरौँला आजलाई क्लास सकियो घोषणा गरौँ है त Bye, sir. बाई बाई